हेलो नमस्कार फ्रेन्ड र तपाईलाई आज कम्प्युटर फन्डामेन्टल क्लासमा स्वागत छ। माई नेम इज अस्टम मुखिया। आई एम कम्प्युटर टिचर अफ आइसिआई नाम्ची साउथ सिक्किम। र आजको हाम्रो टपिक छ कम्प्युटर फन्डामेन्टल्स र हाम्रो क्लास टपिक छ व्हाट इज कम्प्युटर, क्यारेक्टरिस्टिक एन्ड फिचर अफ कम्प्युटर्स, हिस्ट्री अफ कम्प्युटर्स, एप्लिकेसन अफ कम्प्युटर्स, advantage and limitation of computer. Introduction. In the modern world, most of our day-to-day activities are being influenced by the use of computer. No improvement can be achieved without computer. Hence, it is necessary for each and every one of us to have a basic knowledge of computer. And here, आज को modern world में each and every activity, day by day activities सबै हाम्रो इट्स डिपेन्ड अन कम्प्युटर्स है। जस्तै हामी अफिसमा हेरौँ, ब्याङ्कमा हेरौँ, हेल्थ सेक्टरमा हेरौँ, एजुकेसन्समा हेरौँ, इच एन्ड एभ्री फिल्डमा चाहिँ कम्प्युटर्सको के छ हाम्रो युज छ। त्यही कारण चाहिँ हाम्रो अहिलेको मोडर्न इरामा चाहिँ देयर इज ग्रेट इन्फ्लुएन्स अफ कम्प्युटर्स। र नो इम्प्रुभमेन्ट क्यान बी अचिभ विदाउट कम्प्युटर्स। यानि कि हामीले कम्प्युटर्सको नलेज बिना कुनै पनि इम्प्रुभमेन्ट गर्नु, कुनै पनि तपाईको कामहरू सक्सेसफुल्ली गर्नु लागि चाहिँ के गर्न सक्छ, इम्पोसिबल छ। त्यही कारण चाहिँ हेन्स इट इज नेसेसरी फर इच एन्ड एभ्री वान अफ अस टु हेभ अ बेसिक नलेज अफ कम्प्युटर। यही कारण चाहिँ इच एन्ड एभ्री वान अफ असलाई चाहिँ एटलिस्ट बेसिक नलेज कम्प्युटर्समा पनि हामीलाई हुनुपर्छ र हामीले इट्स भेरी नेसेसरी टु लर्न द कम्प्युटर्स। सो अब हामी पढौँ र अब जुन चाहिँ चिजको विषयमा बात गरौँ अब त्यो के रहेछ, यानि कि व्हाट इज कम्प्युटर्स है। र व्हाट इज कम्प्युटर्स भन्दा चाहिँ यहाँनिर भन्छ कम्प्युटर इज अ इलेक्ट्रोनिक डिभाइस विच एक्सेप्ट द डेटा, प्रोसेस द डेटा एन्ड इट गिभ्स आउटपुट रिजल्ट एट अ ग्रेट स्पिड इज कल्ड कम्प्युटर्स। यानि कि कम्प्युटर चाहिँ के रहेछ, एउटा चाहिँ इलेक्ट्रोनिक डिभाइस भयो किनभने इट्स रन थ्रु इलेक्ट्रिसिटी र यसले चाहिँ एक्सेप्ट द डेटाहरू एक्सेप्ट गर्छ, प्रोसेस द डेटालाई प्रोसेस गर्छ अनि इट गिभ्स आउटपुट रिजल्ट एट अ ग्रेट स्पिड इज कल कम्प्युटर्स। र त्यो डेटालाई चाहिँ हाम्रो आउटपुट रिजल्ट यानि कि इन्फर्मेसनमा चाहिँ हामीलाई एकदम स्पिडमा, जस्तै मिली सेकेन्ड, माइक्रो सेकेन्ड, न्यानो सेकेन्ड्सहरू हुन्छ स्पिडको, एक सेकेन्डको पनि हजारौँ हिस्सा हुन्छ है, त्यतिको स्पिडमा चाहिँ हामीलाई रिजल्ट दिन्छ अरे कम्प्युटर्सले। र बेसिकली हाम्रो डेटा भनेको चाहिँ के भन्दा र फ्याक्टहरू, जस्तै हामीले कुनै पनि फ्याक्ट्रीमा है एउटा प्रोडक्ट बनाउनको लागि वी निड र मेटेरियल। जस्तै फर इक्जाम्पल चाहिँ एउटा गार्मेन्ट नै बनाउनु लागि पनि हामी त्यो गार्मेन्टको पहिला धागोहरू बनाउनु पऱ्यो, त्यसको लागि र मेटेरियल चाहियो, अनि त्यसलाई फ्याक्ट्रीमा प्रोसेस गर्नु पऱ्यो, त्यहाँबाट मात्रै हाम्रो फाइनल प्रोडक्ट लुगा है निस्किन्छ, यानि गार्मेन्ट भएर निस्किन्छ। सो त्यस्तै हाम्रो है डिजिटल कम्प्युटरमा चाहिँ 0 and 1 मा हाम्रो जति पनि इनपुटहरू हुन्छ है त्यो चाहिँ 0 and 1 मा चाहिँ इनपुट हुन्छ र कोडेड हाम्रो जुन चाहिँ इनपुटहरू हुन्छ त्यसलाई चाहिँ डिकोड गर्छ प्रोसेस गरेर, अनि मात्र हाम्रो आउटपुटमा चाहिँ त्यसलाई इन्फर्मेसनमा हाम्रो रिजल्ट निकालेको छ है। इन्फर्मेसन यानि कि अन्डरस्ट्यान्डेबल रिजल्टहरू निकाल्छ। र यहाँनिर हेर्न सक्नुहुन्छ इनपुट, प्रोसेस, आउटपुट र एउटा 3 स्टेपमा चाहिँ हाम्रो बेसिकल्ली यो कम्प्युटर्सले काम गर्छ। र हाम्रो यहाँनिर इनपुट गऱ्यौँ हामीले, डेटाहरू प्रोसेस भयो अनि त्यहाँदेखि आउटपुट निकाल्यो र त्यो प्रोसेस भएको डेटाहरू जस्तै हामीले कतिवटा इम्पोर्टेन्ट डेटाहरू इन फ्युचर्सको लागि चाहिँ सेभ गर्नु सक्छौँ है, जसलाई चाहिँ हामी स्टोरेज डिभाइस भन्छ, जो चाहिँ स्टोरेज डिभाइसमा गएर हामीले सेभ गर्छौँ। र तपाईँको अर्को छ यहाँ हल्का एउटा डायग्राम बनाइदिएको छ है तपाईँको किबोर्ड, स्क्यानर, फ्ल्यास ड्राइभ, सिडी। यो चाहिँ दिस इज हियर इनपुट है, यो चाहिँ हाम्रो जसलाई चाहिँ हामी इनपुट डिभाइस पनि भन्छौँ। यु नो इनपुट डिभाइस भनेको थाहा छ होइन? इनपुट डिभाइस भनेको चाहिँ के हो भन्दा चाहिँ द डिभाइस थ्रु विच वी क्यान इनपुट द डेटा इन्टु द कम्प्युटर्स, त्यसलाई चाहिँ हाम्रो इनपुट डिभाइस भनिन्छ। जस्तै भयो किबोर्ड एन्ड माउस है, डेटाहरू हामीले इनपुट हुन्छ, त्यहाँबाट सिपियूमा जान्छ है, र सिपियूलाई हाम्रो सिस्टम युनिट पनि हुन्छ, त्यसको एउटा डल्लै युनिट नै हुन्छ है। र सिपियू भनेको चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट, यो चाहिँ सेन्ट्रल जुन चाहिँ कम्प्युटरको हार्ट जस्तै हो है, एउटा तपाईँको यहीँ डल्लै डेटाहरू इनपुट भएको चाहिँ प्रोसेस हुन्छ है।
इन ए ह्युमन सेन्समा चाहिँ भन्नु भने मान्छेको जस्तै ब्रेन हुन्छ नि है ब्रेनले नै डल्लै डेटाहरू प्रोसेस गर्छ। जस्तै हामीले सेन्सले चाहिँ हाम्रो इन्भाइरोमेन्टको डेटाहरू चाहिँ के गर्छौँ इनपुट गर्छौँ ब्रेनमा प्रोसेस हुन्छ त्यही सेन्सद्वारा नै हामीले के गर्छौँ हामीले हात खुट्टा अथवा वर्डद्वारा हामीले एक्सन गर्छौँ। त्यस्तै एज अ सेम कम्प्युटर्समा पनि डेटाहरू किबोर्ड अथवा माउसद्वारा अनि अदर डिभाइस इनपुट डिभाइसद्वारा इनपुट हुन्छ। त्यहाँदेखि हाम्रो सिपियुमा प्रोसेस हुन्छ। सिपियुमा जस्तै कम्पोनेन्टहरू देखाएको छ कन्ट्रोल युनिट एरिथमेटिकल लजिक युनिट है 0 and 1 मैले भने डिजिटल कम्प्युटरमा र 0 and 1 लाई चाहिँ प्रोसेस गर्ने एरिथमेटिकल लजिक अपरेसन्सहरू हुन्छ है। त्यो अपरेसन्स भएर चाहिँ हाम्रो मोनिटर प्रिन्टर अथवा अडियो फाइलतिर चाहिँ हाम्रो के हुन्छ सिडीतिर हाम्रो आउटपुट रिजल्ट आउँछ र हाम्रो अरू मतलब इन फ्युचर्सको लागि जति डेटाहरू हामीले स्टोर गर्छौँ त्यो चाहिँ पर्मानेन्टली हाम्रो स्टोरेज डिभाइसमा जान्छ जसलाई चाहिँ हाम्रो डिस्क भन्छ सिडी भन्छ है। यस्तो पर्मानेन्ट डिभाइस हुन्छ। अनि हाम्रो स्टोरेज डिभाइसमा पनि हाम्रो दुई प्रकारको हुन्छ एउटा टेम्पोरेरी स्टोरेज डिभाइस एउटा पर्मानेन्ट स्टोरेज डिभाइस। र इन फ्युचर्समा हामी यो नेक्स्ट क्लासतिर यो हाम्रो मेमोरी कम्प्युटर मेमोरीको बारेमा अझै मोर डिटेल्समा सिक्छौँ। र बेसिकली अहिले याद गर्नुपर्ने कुरा के भन्दा चाहिँ कम्प्युटर्समा डेटाहरू इनपुट भयो सिपियुमा प्रोसेस भयो त्यहाँदेखि चाहिँ आउटपुट डिभाइसमा मोनिटर अथवा प्रिन्टरमा हाम्रो रिजल्ट निस्किन्छ। सो दिस इज द बेसिक फङ्सन्स अफ कम्प्युटर्स। नाउ नेक्स्ट अब तपाईँको यहाँनिर हाम्रो इट इज युज अब कम्प्युटर्स त हामीले सिक्यौँ है तर हामी के कामको लागि युज गर्छौँ के को लागि युज गर्छौँ यहाँनिर दिएको छ र इट इज युज टु फर क्यालकुलेसन्स फर डकुमेन्टेसन्स फर डेटा म्यानेजमेन्ट फर क्रिएसन एट एट्र्याक्टिभ एनिमेसन एन्ड पिक्चर। यानि कि कम्प्युटर्सबाट हामीले क्यालकुलेसन्सहरू गर्न सक्छौँ अरे डकुमेन्ट्सहरू है फाइलहरू हामीले स्टोर गर्न सक्छौँ डेटा म्यानेजमेन्ट गर्छौँ हामीले थाउजन्ड डेटाजहरू चाहिँ हामीले म्यानेज गरेर राख्न सक्छौँ र क्रिएसन एट एट्र्याक्टिभ एनिमेसन एन्ड पिक्चर्स है एनिमेसन्सहरू हामी बनाउँछौँ र अझै एट्र्याक्टिभ पिक्चर्सहरू हामी बनाउँछौँ यो कामहरू चाहिँ हामी गर्छौँ अरे कम्प्युटर्सबाट। सो दिस इज द बेसिक युज अफ कम्प्युटर्स। नाउ क्यारेक्टरिस्टिक एन्ड फिचर्स अब कम्प्युटर्सको विशेषताहरू के छ अब है यहाँनिर दिएको छ तपाईँको एउटा विशेषता छ एक्युरेसी। कम्प्युटर चाहिँ इफ वी डिडन्ट मेक एनी मिस्टेक टु इनपुट द डेटा इन्टु द कम्प्युटर्स द्याट कन्डिसनमा चाहिँ इट गिभ्स द एक्युरेट रिजल्ट है। मान्छेहरूले बरु मिस्टेक गर्न सक्छ है जस्तै क्यालकुलेसन्सहरू गर्दा कतिवटा मिस्टेक्स हुनसक्छ तर तपाईँको कम्प्युटरमा इफ यु इनपुट द एक्युरेट डेटा त्यो कन्डिसनमा चाहिँ के हुन्छ यसले चाहिँ एक्युरेट रिजल्ट दिन्छ। अर्को हुन्छ डिलिजेन्सी भनेको चाहिँ कम्प्युटर्स नेभर गेट अर्स बोर्ड एन्ड ट्राइड यानि कि यसले हामीलाई बोरिङ गराउँदैन अथवा थकाउँदैन। यसलाई चलाउनु चाहिँ इजी छ है विदाउट मच फिजिकल एफर्ट हामीले के गर्न सक्छौँ कम्प्युटर्सहरू चाहिँ इजिली चलाउन सक्छौँ। यो चाहिँ डिलिजेन्स छ। फर इक्जाम्पल्स यहाँ बसेर जस्तै हामीले एउटा कुनै मेसेजहरू पुर्याउनु छ भने दिल्लीमा हामीले इजी विदिन अब सर्टन बटनहरू थिचेर हामीले त्यहाँसम्म चाहिँ हाम्रो साथीहरूलाई है अथवा रिलेटिभलाई मेसेजहरू गर्न सक्छौँ इजी हुन्छ। अनि भर्सेटाइल्स भनेको चाहिँ तपाईँको है भर्सेटाइल सिङ्गर भर्सेटाइल आर्टिस्टहरू हुन्छ। जस्तै भर्सेटाइल सिङ्गर्सहरूले चाहिँ के गर्छ भने डिफ्रेन्ट सङ है सङको पनि भेराइटी हुन्छ जस्तै पप सङ रक सङ क्लासिकल यस्तो सङ्ग्सहरू हुन्छ नि है। भर्सेटाइल सिङ्गर भन्नेहरूले चाहिँ के गर्छ भने सबै गीतहरू चाहिँ पर्फर्म गर्न सक्छ। अनि भर्सेटाइल आर्टिस्टहरूले चाहिँ जस्तै एक्सन कमेडी है इमोसन है यस्तो सिनहरू हुन्छ त्यस्तोहरू सबै हाम्रो के गर्न सक्छ भर्सेटाइल आर्टिस्टले चाहिँ के गर्न सक्छ पर्फर्म गर्न सक्छ। इन द टर्म अफ कम्प्युटर्स यहाँ अब कम्प्युटर्सको टर्ममा हेऱ्यौँ भने हामीले कम्प्युटरले चाहिँ थुप्रै टास्कहरू गर्न सक्छ। जस्तै फर इक्जाम्पल्स हाम्रो कम्प्युटर्समा हामीले भिडियो हेर्छु भन्दा हुन्छ कम्प्युटर्समा म्युजिक सुन्छु भन्दा हुन्छ कम्प्युटर्समा तपाईँले एनिमेसन्सहरू गर्छु भन्दा पनि हुन्छ तपाईँले डकुमेन्टेसन्सहरू बनाउनु भन्दा पनि हुन्छ र सबै कुरो चाहिँ यसमा नै के हुन्छ पर्फर्म गर्न सक्छ अथवा योबाट नै हामीले पर्फर्म गर्न सक्छौँ। त्यही कारण चाहिँ यो चाहिँ भर्सेटाइल छ। जस्तै हाम्रो रेडियोजहरू भयो हाम्रो एउटा पोडकास्टहरू मात्रै सुन्नु सक्छौँ है टेलिभिजनबाट हेर्नु मात्रै सक्छौँ अरू कामहरू गर्न सक्दैनौँ। तर यसबाट चाहिँ हामीले हेर्नुदेखि लिएर तपाईँको सुन्नुदेखि लिएर तपाईँको डाटा म्यानेजमेन्टदेखि लिएर सबै कामहरू हाम्रो के गर्न सक्छौँ पर्फर्म गर्न सक्छौँ।
त्यही कारण चाहिँ यसलाई चाहिँ के भन्छ अर्को फिचर्स भर्सटाइल यो चाहिँ भर्सटाइल छ है भर्सटालिटी इज अनदर फिचर अफ कम्प्युटर नाउ नेक्स्ट स्टोरेज एन्ड मेमोरी र कम्प्युटरमा चाहिँ हामीले लट्स अफ डेटाहरू स्टोर गर्न सक्छौँ है हामीले थुप्रै कामहरू थुप्रै हाम्रो फाइलहरू फोल्डर्सहरू स्टोर गर्न सक्छौँ र वी क्यान स्टोर ह्युज एमाउन्ट अफ डेटा इन्टु द कम्प्युटर मेमोरी यो चाहिँ एनदर फिचर इज स्टोरेज एन्ड मेमोरी तपाईँको यो चाहिँ भयो फिचर्सहरू अब नेक्स्टमा छ हिस्ट्री अब कम्प्युटर्सको बारेमा सिक्यौँ अब अलिकति अब कम्प्युटर्स अहिलेको मोडर्न इरासम्म आउनु लागि है कुन कुन स्टेजबाट गुज्रेको छ है त्यो अलिकति हिस्ट्री हामी बुझौँ किनभने कुनै पनि चिज पढ्दा कुनै चिज बुझ्दा चाहिँ त्यसको हिस्ट्री नपरि त्यो चाहिँ इन्कम्प्लिटै हुन्छ इन्फर्मेसन्सहरू सो द्याट्स वाइ हामी वी सुड लर्न द हिस्ट्री अफ कम्प्युटर अल्सो सो हिस्ट्रीमा के भन्छ तपाईँको द वर्ड कम्प्युटर्स डिराइभ फ्रम द ग्रिक वर्ड कम्प्युट which means to calculate. At the first, the computers was invented for the purpose of fast calculating. र हाम्रो कम्प्युटर्स भन्ने वर्ड चाहिँ कहाँबाट आएको अरे ग्रिक वर्ड कम्प्युटबाट आएको अरे र कम्प्युट भनेको चाहिँ के भने मिन्स क्यालकुलेट यानि कि कम्प्युटरको चाहिँ कम्प्युटको मिन चाहिँ के हो अरे क्यालकुलेट र एट द फर्स्ट कम्प्युटर वाज इन्भेन्टेड फर द पर्पज अफ फास्ट क्यालकुलेटिङ र एट द फर्स्ट सुरुमा चाहिँ के गरेको थियो अरे कम्प्युटर चाहिँ हाम्रो क्यालकुलेटिङको लागि चाहिँ यानि कि क्यालकुलेसन गर्नको लागि चाहिँ इन्भेन्ट गरेको थियो अरे यु नो है हाम्रो पहिलाको पालाको प्रिमेन्टिभ अब ह्युमन्सहरू चाहिँ के गर्थ्यो भने यिनीहरू क्यालकुलेसन्सको लागि दे युज स्टोन एन्ड स्टिक्स तर ड्युरिङ द कोर्स अफ टाइम जब ट्रेड एन्ड कमर्सहरू इन्क्रिज हुँदै गयो है त्यति बेला चाहिँ हाम्रो के भयो क्यालकुलेसन्स गर्नु हिसाब किताब गर्नु चाहिँ अझै डिफिकल्ट हुँदै गयो र त्यही कारण चाहिँ ह्युमन माइन्डले चाहिँ के फिल गर्यो भन्दा यस्तो फास्ट क्यालकुलेटिङ डिभाइस जसले चाहिँ इजी होस् र क्यालकुलेट गर्नु यसको साथसाथै हाम्रो पर्फर्मेन्स पनि राम्रो होस् क्यालकुलेटिङ एक्युरेसी होस् भनेर त्यस्तो डिभाइस फेल गर्यो त्यही कारण चाहिँ हाम्रो फर्स्टमा चाहिँ कम्प्युटर्सको चाहिँ के पर्पजको लागि निकालेको भन्दा चाहिँ तपाईँको क्यालकुलेसन गर्नु लागि निकालेको एन्ड इट वाज अल्सो कल्ड द क्यालकुलेट्स पनि भन्छ कम्प्युटर प्रोसेस द डेटा सो इट इज अल्सो कल्ड अ डेटा प्रोसेसर र हामीले सुरुमा पढ्यौँ है कम्प्युटर्स इनपुट त्यहाँदेखि हुन्छ प्रोसेस त्यहाँदेखि आउटपुट र डेटाहरू चाहिँ यसले प्रोसेस गरेको कारणले गर्दा चाहिँ यसलाई चाहिँ अर्को के भन्दो रहेछ यसलाई डेटा प्रोसेसर पनि भन्दो रहेछ कम्प्युटर्सलाई अर्को नाम है सो यहाँनिर द हिस्ट्री अफ कम्प्युटर स्टार्टेड एबाउट 3000 BC बाई द चाइनिज विथ द मेसिन कल एबकस र हामीले कम्प्युटरको हिस्ट्री हेऱ्यो भने चाहिँ यो फर्स्ट कम्प्युटर इट वाज इन्भेन्टेड एबाउट 3000 BC चाइनामा चाहिँ हाम्रो इन्भेन्ट गरेको थियो अरे र यो चाहिँ कस्तो थियो भने अ वुडन फ्रेम विथ बेल ओर हेड स्ट्रङ अन प्यारलल वायर यानि कि यहाँनिर पिक्चर्स देख्नुहुँदैछ है एउटा वुडन फ्रेम थियो त्यहाँदेखि बलहरू थिन्थ्यो त्यहाँदेखि प्यारलल वायरहरू हुन्थ्यो यसरी चाहिँ हाम्रो कम्प्युटर्स फर्स्टमा यस्तो थियो एबकस जो चाहिँ चाइनामा स्टार्ट भयो त्यसपछि नेक्स्ट नेपियर इन्भेन्टेड द नेपियर बोन्स फर्मुला द्याट वाज युज टु सल्भ मल्टिप्लिकेसन थ्रु एडिसन र त्यसपछि चाहिँ नेपियर बोन्स भन्ने एउटा साइन्टिस्ट थियो जसले चाहिँ यस्तो खालको कम्प्युटर निकाल्यो फर्मुला निकाल्यो अरे जसको थ्रुबाट चाहिँ हामीले के गर्न सक्थ्यौँ भने क्यालकुलेसन मल्टिप्लाई गरेर चाहिँ क्यालकुलेसन गर्न सक्थ्यौँ जस्तै हामीले अहिले है कुनै पनि एडिसन्सहरू गर्दा है टोटल्सहरू निकाल्दा क्यालकुलेसन गर्छु फर इक्जाम्पल 5 जना मान्छेले चाहिँ यदि मैले 5वटा आँप दिएँ चाहिँ टोटल कति हुन्छ भन्दा चाहिँ हामी 5 × 5 यानि कि 25 हुन्छ टोटल भनेर हामीले चुट्कीमै निकाल्छौँ नि है त्यस्तै यो चाहिँ त्यस्तो खालको फर्मुला निकालेर चाहिँ नेपियर बोनले चाहिँ त्यो फर्मुला युज गरेर चाहिँ के गरे अरे कम्प्युटर्स निकाले अरे र त्यसपछि हाम्रो आफ्टरवर्ड ब्लेस पास्कल फ्रेन्च साइन्टिस्ट इन्भेन्टेड क्यालकुलेटिङ मेसिन निकाले अरे है र विच वाज द फर्स्ट मेकानिकल एडिङ मेसिन र यो नेपियर हामीले यहाँ पढ्यौँ नेपियर बोन्स है जुन चाहिँ हाम्रो फर्मुला लगाएर जुन चाहिँ एडिसन गर्ने कम्प्युटर्स निकाल्यो है र त्यो त्यतिको पिरियडसम्म चाहिँ हाम्रो के थियो अरे कम्प्युटर चाहिँ सिम्पल एउटा हाम्रो म्यानुअल्ली चलाउनु पर्थ्यो र
तर हाम्रो जुन चाहिँ यो ब्लेज पास्कल भन्ने साइन्टिस्टले चाहिँ के गरे भन्दा चाहिँ फ्रेन्च साइन्टिस्टले चाहिँ उसले चाहिँ यस्तो खालको कम्प्युटर निकालेर जसलाई चाहिँ मेसिनमा कन्भर्ट गरेर निकालेर यानि कि अटोमेटिकली है यु नो मेसिन भनेपछि अटोमेटिकली ऱ्यापिडली त्यही एउटा एक्सचेन्जहरू भइरहन्छ नि है त्यो चाहिँ मेसिन र त्यस्तो खालको कम्प्युटर चाहिँ ब्लेज पास्कलले निकाल्यो अरे फर्स्टमा इन द वर्ल्ड र बाई फलोइङ दिस पर्सन सो मेनी इन्भेन्टेड द डिफ्रेन्ट टाइप अफ क्यालकुलेटिङ मेसिन त्यसपछि अरू थुप्रै यस्तो साइन्टिस्टहरू निस्क्यो अरे जसले चाहिँ क्यालकुलेटिङ मेसिन निकाल्यो अरे जो चाहिँ इजी हुने है मतलब क्यालकुलेसन गर्नु इजी हुने तपाईँको फास्ट हुने है पर्फर्मेन्सहरू के थियो एकदमै फास्ट थियो त्यस्तो खालके क्यालकुलेसनहरू गर्ने है क्यालकुलेटिङ मेसिनहरू निकाल्यो भन्दैछ सो इट वाज द हिस्ट्री र अर्को हाम्रो हिस्ट्रीको मेन उयसमा हाम्रो आउँछ नाम चार्ल्स बेबेज यु नो चार्ल्स बेबेज भनेको चाहिँ को भन्दा चाहिँ अ प्रोफेसर एट क्याम्ब्रिज युनिभर्सिटी इज कन्सिडरेड टु द फादर अफ कम्प्युटर्स र चार्ल्स बेबेजलाई चाहिँ फादर अफ कम्प्युटर्स भन्छ अरे किन भन्छ भन्दा चाहिँ because he invented the different engine capable of calculating printing table of function which was the foundation for present day computer हाम्रो चार्ल्स बेबेजलाई चाहिँ he is considered as a father of computers जस्तै हाम्रो इन्डियाको है फादर अफ नेसन को भन्दा गान्धीजी भन्छ जो चाहिँ मोडर्न इन्डिया अहिलेको इन्डियालाई चाहिँ के गर्नु डिजाइन मतलब यो फ्रिडम इन्डिया बनाउनु चाहिँ अहिले he played a very vital role एज अ सेम कम्प्युटर्सको यो मोडर्न इरासम्म यस्तो जुन चाहिँ अहिले हाम्रो जुन चाहिँ इरामा बसिरहेको छु है त्योसम्मले पुऱ्याउनु चाहिँ चार्ल्स बेबेज अल्सो प्लेड अ भेरी भाइटल रोल र चार्ल्स बेबेज त्यसै कारण चाहिँ फादर अफ कम्प्युटर भन्छ अरे किन भन्दा उसले चाहिँ फर्स्ट यस्तो खालको फास्ट क्यालकुलेटिङ डिभाइस डिफ्रेन्ट क्यालकुलेटिङ इन्जिन जस्तै सब्ट्र्याक्सन मल्टिप्लिकेसन डिभिजनहरू हुन्छ नि है क्यालकुलेसनमा पनि त्यो डिफ्रेन्ट टाइपको क्यालकुलेसन्सहरू पर्फर्म गर्न सक्थ्यो अरे यसको साथसाथै प्रिन्टिङ टेबल जो चाहिँ हाम्रो अहिले मोडर्न डेमा है हामीले कम्प्युटर्सहरूको जति पनि फङ्सन्सहरू हामीले के गर्न सक्छौँ प्रिन्टद्वारा हार्ड कपी भन्छ है जसलाई त्यो पनि पाउन सक्छौँ नि एज अ सेम जुन चाहिँ यो अहिलेको मोडर्न स्वरूप छ है कम्प्युटर्सको त्यो बनाउनुमा चाहिँ फर्स्ट स्टेप चाहिँ कसले लिएको थियो भन्दा चार्ल्स बेबेजले लिएको थियो त्यही कारण चाहिँ इज कन्सिडरेड एज अ फादर अफ कम्प्युटर्स यसको साथसाथै उसको एसिस्टेन्ट जसको नाम थियो लेडी अदा लोभेन्स हु वाज द फर्स्ट कम्प्युटर प्रोग्रामर यु नो अहिले एभ्रिथिङ जस्तै हामी हार्डवेयर चलाउँछौँ सफ्टवेयर चलाउँछौँ गेमिङहरू खेल्छौँ सबै कुरा चाहिँ केमा हुन्छ भन्दा प्रोग्रामिङमा डिपेन्ड हुन्छ किनभने प्रोग्रामिङ यदि निक्लिन्थेन भने त्यो जमानामा है अहिलेसम्म हाम्रो यतिको मोडर्नाइज हुनुमा चाहिँ धेरै समय लाग्थ्यो तर चार्ल्स बेबेजको एसिस्टेन्ट लेडी अदा लोभेन्सले चाहिँ के गरे अरे कम्प्युटर्सलाई चाहिँ फर्स्ट प्रोग्राम गरे अरे यानि कि उसलाई चाहिँ फर्स्ट प्रोग्रामर भन्नु सकिन्छ र जसले गर्दा चाहिँ अहिलेको यो जुन चाहिँ मोडर्न कम्प्युटर्सको एउटा स्वरूप निस्कियो र हामीले इच एन्ड एभ्रिथिङ हाम्रो सफ्टवेयर्सहरूमा चाहिँ हाम्रो प्रोग्राम भन्छ इन्स्ट्रक्ट गर्छौँ कम्प्युटर जसलाई चाहिँ प्रोग्रामिङ भन्छ र इन्स्ट्रक्ट गर्न हामी सफ्टवेयर हाल्छौँ त्यो सफ्टवेयर बनाउनु लागि चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजको जरुरत हुन्छ र प्रोग्रामिङ ल्याङ्ग्वेज गरेर मात्रै हाम्रो त्यो बनेको अनुसार हामीले सफ्टवेयर्सहरू डिजाइन गर्न सक्छौँ र उसको फर्स्ट एसिस्टेन्ट लेडी अदा लोभेन्स वाज द फर्स्ट कम्प्युटर प्रोग्रामर र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है चार्ल्स बेबेज अनि उसको कम्प्युटर्स जो चाहिँ ब्याकपट्टि छ यस्तो खालके थियो दिस मच फर टुडे क्लास र हामीले आजको क्लासमा के सिक्यौँ है अलिकति हामी रिभिजन हेरौँ र हाम्रो फर्स्टमा छ हाम्रो वाट इज कम्प्युटर्स र कम्प्युटर्स भने के रहेछ कम्प्युटर इज इलेक्ट्रोनिक डिभाइस विच एक्सेप्ट द डेटा प्रोसेस द डेटा एन्ड इट गिभ्स आउटपुट रिजल्ट एट अ ग्रेट स्पिड इज कल कम्प्युटर्स यानि कि डेटाहरू इनपुट हुन्छ प्रोसेस हुन्छ अनि आउटपुट हुन्छ है अर्को सिक्यौँ हामीले इट इज युज र कम्प्युटर के युजको लागि युज हुन्छ भन्दा फर क्यालकुलेसन फर डकुमेन्टेसन फर डाटा म्यानेजमेन्ट फर क्रिएसन एट्र्याक्टिभ एनिमेसन एन्ड पिक्चर्स यो सिक्यौँ र क्यारेक्टरिस्टिक एन्ड फिचर्समा जस्तै कम्प्युटर एक्युरेसी हुन्छ है एक्युरेट हुन्छ डिलिजेन्सी हुन्छ यानि कि कम्प्युटर नेभर गेट अस बोर्ड एन्ड टाइड भर्सेटालिटी हुन्छ कम्प्युटर्सले चाहिँ डिफ्रेन्ट कामहरू टास्कहरू पर्फर्म गर्न सक्छ स्टोरेज एन्ड मेमोरी यानि कि कम्प्युटरको मेमोरीमा चाहिँ हामीले डेटाहरू स्टोर गर्न सक्छ युज डेटाहरू र अर्को पनि हामी हिस्ट्रीमा चाहिँ कम्प्युटर्स वाट डिराइभ फ्रम
ग्रीक वर्ड है कम्प्युटबाट कम्प्युटर्स भयो र फर्स्ट कम्प्युटर चाहिँ हाम्रो के को लागि निकालेको रहेछ भन्दा डेटा प्रोसेस गर्नु क्याल्कुलेसन गर्नु लागि र कम्प्युटरले डेटा पनि प्रोसेस गरेकोले हुनाले गर्दा चाहिँ के भन्दछ डेटा प्रोसेसर पनि भन्छ र फर्स्ट कम्प्युटरको नाम चाहिँ के थियो अरे अबकस र हाम्रो अर्को पढ्यौँ हामीले चार्ल्स बेबेज है चार्ल्स बेबेज चाहिँ के छ हाम्रो फादर अफ कम्प्युटर्स जसले चाहिँ मोडर्न कम्प्युटर्स मोडर्नाइज गर्नुमा चाहिँ हि प्ले अ भेरी भाइटल रोल र अब नेक्स्ट च्याप्टर्समा हामी पढ्नेछौँ जेनेरेसन अफ कम्प्युटर्स थ्याङ्क यू अल हेलो फ्रेन्ड्स तपाईलाई फन्डामेन्टलको सेकेन्ड क्लासमा स्वागत छ र माई नेम इज अस्टम मुखिया आई एम कम्प्युटर टिचर अफ आइसिआई नाम्ची सब सिक्किम सो आजको हाम्रो टपिक छ जेनेरेसन अफ कम्प्युटर फर्स्ट जेनेरेसन 1940 to 1956 इन फर्स्ट जेनेरेसन कम्प्युटर्स दे use vacuum tubes for the processing the data. The first electronic computer was ENIC, Electronic Numeric Integrated and Calculators. हाम्रो फर्स्ट कम्प्युटर्स चाहिँ तपाईको 1940 1956 को इरामा चाहिँ फर्स्ट जेनेरेसन भनिन्छ र फर्स्ट जेनेरेसनको कम्प्युटर्समा चाहिँ डेटाहरू प्रोसेस गर्नको लागि चाहिँ के युज गर्थ्यो अरे भ्याक्युम ट्युब्स यु नो है हामीले फर्स्ट च्याप्टरमा पढेको थियौँ कम्प्युटर्समा डेटाहरू इनपुट हुन्छ प्रोसेस हुन्छ त्यहाँदेखि आउटपुट हुन्छ र त्यो डेटाहरू जुन चाहिँ प्रोसेस गर्ने चाहिँ हाम्रो त्यति बेलाको टाइममा चाहिँ भ्याक्युम ट्युब्सहरू युज गर्दैछ जसले गर्दा चाहिँ के हुन्थ्यो भन्दा हाम्रो फर्स्ट जेनेरेसनको डिसएडभान्टेजहरू के थियो इट वाज टु बिग इन साइज सो फाइन्डिङ फेल्युर वाज भेरी डिफिकल्टी यानि कि एकदमै ठुलो थियो साइजमा र घरिघरि बिग्रिरहने थियो है मतलब घरिघरि डिफेक्ट भइरहन्थ्यो अनि इट वाज सिङ्गल युजेस र कम्प्युटर्स त्यो टाइममा चाहिँ एकदम सिङ्गल युज मात्रै हुन्थ्यो हामी लास्ट टाइम पढ्यौँ कम्प्युटर्सको फिचर्समा कम्प्युटर चाहिँ भर्सेटाइल हुन्छ है कम्प्युटर चाहिँ दे क्यान परफर्म द डिफ्रेन्ट टास्क बट एट द फर्स्ट कम्प्युटर चाहिँ हाम्रो के थियो एकदम सिङ्गल युज एउटा टास्क भने एउटै टास्क मात्रै गर्थ्यो एट अ टाइम र इट प्रड्युस मोर हिट यानि कि घरिघरि तात्तिरहन्थ्यो है तपाईँको एसेसिङ स्पिड वाज भेरी स्लो र जुन चाहिँ हाम्रो एक्सेस गर्ने स्पिड थियो हामीले कुनै पनि डेटाहरू इनपुट गरेपछि त्यसको रिजल्ट चाहिँ हामी पर्खिरहनु पर्थ्यो एकदमै ढिलो थियो है अनि इट वाज भेरी एक्सपेन्सिभ फर मेन्टेनेन्स गर्नु पनि एकदमै कस्टली हुन्थ्यो त्यो है तपाईँको थुप्रै इन्जिनियरहरू लाग्थ्यो अनि हाम्रो पैसाहरू पनि पुरा खर्च हुन्थ्यो सो इट निडेड हाई पावर र कम्प्युटर्स त्यति बेलाको टाइममा चलाउनको लागि चाहिँ एउटा स्पेसल हाई पावर है हाम्रो एरेन्ज गर्नु पर्थ्यो तर वेयरएज आजको दिनमा हामीले साधारण हाउस होल्ड इलेक्ट्रिसिटीमा पनि कम्प्युटर्स चलाउन सक्थ्यौँ तर फर्स्ट जेनेरेसनमा चाहिँ त्यस्तो थिएन र हाम्रो फर्स्ट जेनेरेसन कम्प्युटर्सको पिक्चर्स यस्तो छ यो एकदमै ठुलो साइज थियो है तपाईँले देख्नुहुँदैछ अनि तपाईँको जुन चाहिँ हाम्रो डेटाहरू प्रोसेस गर्ने भ्याक्युम ट्युब्स भन्ने चाहिँ यस्तो हुन्थ्यो माथि यसै यो ट्युब्सहरूले चाहिँ भ्याक्युम ट्युब्सहरूले चाहिँ डेटाहरू इनपुट गरेको चाहिँ डेटाहरू प्रोसेस गर्थ्यो यो चाहिँ भयो दिस इज यो फर्स्ट जेनेरेसन र अब नेक्स्टमा हामी जब सेकेन्ड जेनेरेसनमा 1956 to 1963 त्यति बेला चाहिँ के भयो भने इन द सेकेन्ड जेनेरेसन दे रिप्लेस द भ्याक्युम ट्युब्स बाई ट्रान्जिस्टर बाई युजिङ दिस परफर्मेन्स वाज इन्क्रिजेस देन द फर्स्ट जेनेरेसन कम्प्युटर्स यानि कि सेकेन्ड जेनेरेसनमा चाहिँ त्यो भ्याक्युम ट्युब्सलाई हटाएर चाहिँ ट्रान्जिस्टर हाल्यो अरे जसले गर्दा चाहिँ के भयो अरे कम्प्युटरको पर्फर्मेन्स चाहिँ अझै इन्क्रिज भएर गयो र हामीले के एडभान्टेजेसहरू पायौँ भन्दा चाहिँ तपाईँको इट वाज मल्टी युजर यानि कि अघि फर्स्ट जेनेरेसनमा हाम्रो सिङ्गल युज मात्रै थियो तर अलिक मल्टी युज भयो थुप्रै कामहरूमा युज हुनु थाल्यो कम्प्युटर्स एउटै टास्क बाहेक अरू टास्कहरू पनि पर्फर्म गर्न सक्यो कम्पेयर टु फर्स्ट जेनेरेसन इट प्रड्युस लेस हिट यानि कि फर्स्ट जेनेरेसनमा चाहिँ घरिघरि तात्तिरहने हिट भइरहने है त्योहरू हामीले पढेको थियौँ तर सेकेन्ड जेनेरेसनमा चाहिँ त्यो हिट चाहिँ अलिकति लेस रिड्युस भयो अनि यसमा डिसएडभान्टेजहरू चाहिँ के थियो भन्दा चाहिँ जस्तै फ्रिक्वेन्ट मेन्टेनेन्स रिक्वायर यानि कि घरिघरि भत्किरहने बनाइरहनु पर्ने मेन्टेनेन्स गरिरहनु पर्ने त्यो थियो कस्ट अफ द कम्प्युटर वाज भेरी हाई है द्याट टाइम है कस्ट जुन चाहिँ अहिले हाम्रो साधारण है
कम्प्युटरहरू किन्नु है तपाईको 10,000 देखि लिएर है उँभो पाइहाल्छ है कम्प्युटर्सहरू तर द्याट टाइम चाहिँ भेरी कस्टली थियो है तपाईले मैले एक जग्गा पढ्दा चाहिँ 10 मिलियनहरु पर्थ्यो त्यति बेलाको टाइममा एउटा कम्प्युटर किन्नु है 10 मिलियन त्यति बेलाको टाइममा भनेपछि अब तपाईले क्याल्कुलेट गर्नुहोस् आजको दिनमा कति चाहिँ हुन्छ है त्यति साह्रो एक्सपेन्सिभ थियो है रियर मात्रै हुन्थ्यो वर्ल्डमा कम्प्युटर्स र फर्स्ट जेनेरेसनको जुन चाहिँ ट्रान्जिस्टर है भ्याक्युम ट्युब्सलाई रिप्लेस गरेर ट्रान्जिस्टर आयो त्यो ट्रान्जिस्टर चाहिँ यस्तो थियो र फर्स्ट जेनेरेसनको कम्प्युटर सेकेन्ड जेनेरेसन कम्प्युटरको चाहिँ पिक्चर यस्तो थियो है सेकेन्ड जेनेरेसनमा आएर चाहिँ अलिकति साइज सानो भयो अनि मल्टी युजर भयो यसरी भयो र अब सेकेन्ड जेनेरेसन जब खत्तम भयो त्यहाँदेखि चाहिँ थर्ड जेनेरेसन सुरु भयो थर्ड जेनेरेसनमा 1964 देखि 1971 चाहिँ हाम्रो थर्ड जेनेरेसन भनिन्छ यसमा चाहिँ के थियो भन्दा तपाईको इन दिस जेनेरेसन इन्स्टेड अफ ट्रान्जिस्टर दे युज माइक्रो चिप आईसी इन्टिग्रेटेड सर्किट पनि भन्छ तर त्यो बट हाइली सोफिस्टिकेटेड टेक्नोलोजी रिक्वायर इन म्यानुफ्याक्चर अफ आईसी इन्टिग्रेटेड सर्किट र हाम्रो यो जुन चाहिँ थर्ड जेनेरेसनमा चाहिँ कम्प्युटर्सहरू चाहिँ हाम्रो ट्रान्जिस्टर है सेकेन्ड जेनेरेसन ट्रान्जिस्टर रिप्लेस गरेर चाहिँ माइक्रो चिप हाल्यो र त्यसले गर्दा चाहिँ के हुन्छ भने कम्प्युटरको पर्फर्मेन्स है एसेसिङ जुन चाहिँ स्पिड बढ्छ तपाईँको हिटहरू पनि कम्ती हुन्छ साइजहरू पनि सानो हुन्छ है तर हाम्रो यसमा के हुन्छ म्यानुफ्याक्चर गर्ने जुन चाहिँ आईसी बनाउनु लागि चाहिँ म्यानुफ्याक्चर गर्नु चाहिँ हाइली सोफिस्टिकेटेड टेक्नोलोजी यानि कि तपाईँको एकदमै डिफिकल्ट पर्थ्यो साह्रो पर्थ्यो बनाउनु र हाम्रो आईसीजहरू चाहिँ यस्तो हुन्थ्यो तपाईको टिभीहरुतिर पनि आईसीजहरू है फ्रिक्वेन्ट हामीले सुनेको छौँ आईसी जलेछ भनेर सुनेको छ हैन त्यस्तै टाइपको आईसी भन्छ है आईसी भन्ने टर्म हामी त्यहाँ बेसी युज गर्छौं सो थर्ड जेनेरेसनमा चाहिँ तपाईको यस्तो हुन्थ्यो आईसी अनि हाम्रो थर्ड जेनेरेसनको कम्प्युटर चाहिँ यस्तो थियो है पिक्चर्स र अब हाम्रो थर्ड जेनेरेसनमा चाहिँ जुन चाहिँ फिचर्सहरू के थियो भन्दा चाहिँ आईसी युज्ड है मोर रिलायबल कम्पेयर टु प्रिभियस टु जेनेरेसन रिलायबल हुन्थ्यो हामीले पढ्यौं है दुईटा जेनेरेसनमा चाहिँ फ्रिक्वेन्ट मेन्टेनेन्स रिक्वायर बट यो अलिकति रिलायबल हुन्थ्यो साइज स्मल भयो है जेनेरेट लेस हिट जेनेरेट गर्यो फास्टर भयो फर्स्ट कम्पेयर टु फर्स्ट जेनेरेसन एन्ड सेकेन्ड जेनेरेसन इट बिकम मोर फास्टर लेसर मेन्टेनेन्स यानि कि मेन्टेनेन्स गर्नु चाहिँ एकदमै अडियर मात्रै पर्थ्यो कम्पेयर टु फर्स्ट जेनेरेसन टु सेकेन्ड जेनेरेसन र यो चाहिँ अलिकति कस्टली थियो अनि एसी रिक्वायर र हाम्रो जुन चाहिँ कम्प्युटर्सहरू है अब युनो है हामी कम्प्युटर्स खोल्दा हामीले नोटिस गरेको छौँ फ्यान घुम्छ नि है त्यो फ्यान चाहिँ किन घुम्छ भने चाहिँ त्यो जुन चाहिँ प्रोसेसर हुन्छ कम्प्युटर्सको मेन हार्ट हामीले सुरुमा पढ्यौँ कम्प्युटरको चाहिँ मेन ब्रेन जस्तो प्रोसेसर है र त्यो प्रोसेसर चाहिँ घरिघरि नतातोस् भने चाहिँ फ्यानले चाहिँ हाम्रो कुल बनाउने काम गर्छ र त्यति बेलाको टाइममा चाहिँ फ्यान नहालेर एसी हाल्थ्यो एसी रिक्वायर है जस्तै हामीले एटिएम कार्डहरूको मेसिनतिर देखेको छ नि है एसी हालेको त्यो चाहिँ किन हालेको भन्दा चाहिँ तपाईको त्यो प्रोसेसर चाहिँ तपाईको त्यसको नतातोस् भने कि 24 आवर्स चाहिँ अन हुन्छ नि एटिएम हैन सो त्यसको लागि कुल बनाउनु लागि कुल इन्भाइरोमेन्ट दिनु लागि चाहिँ एसी हाल्छ हरेक एटिएम उयोमा तपाईको सेन्टर्सतिर यु क्यान नोटिस द्याट है र हाम्रो कन्ज्युम लेसर इलेक्ट्रिसिटी यानि कि हामीले पुरा इलेक्ट्रिसिटी कन्ज्युम गर्छ है फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन पढेको थियो तर यसमा अलिकति कम्ती भयो है सपोर्टेड हाई लेभल ल्याङ्ग्वेज र कम्प्युटर्समा चाहिँ ल्याङ्ग्वेज हाई लेभल ल्याङ्ग्वेज लो लेभल ल्याङ्ग्वेजहरू हुन्छ है त्यो बादमा डिस्कस गरौँला र यसमा चाहिँ ल्याङ्ग्वेजहरू पनि सपोर्ट गर्ने भयो र तपाईको यो चाहिँ अब त्यहाँदेखि फोर्थ जेनेरेसनमा 1971 टु 2010 लाई चाहिँ हामी फोर्थ जेनेरेसन भन्छ र फोर्थ जेनेरेसनमा चाहिँ के भयो द प्रेजेन्ट डे कम्प्युटर्स बिलोङ टु द फोर्थ जेनेरेसन इन दिस जेनेरेसन माइक्रो चिप वाज रिप्लेस बाई माइक्रो प्रोसेसर तपाईको माइक्रो प्रोसेसर यस्तो हुन्छ फोर्थ जेनेरेसन इन्टेल कोर i7 तिमीले सायद ल्यापटप डेस्कटपतिर इन्टेल इनसाइड भनेर देखेको छ है स्टिकर सानो स्टिकर्स टालेको हुन्छ र त्यो चाहिँ के हो भन्दा चाहिँ यो इन्टेल इज अ कम्पनी जसले चाहिँ it's used to manufacture the processor जस्तै प्रोसेसर्सहरुमा नि हाम्रो भेराइटीहरु हुन्छ जस्तै हामीले i7 i3 i5 हरु भन्छ यो चाहिँ तपाईको भर्जनहरु हुन्छ है प्रोसेसरको जस्तै डुअल कोर टु डुअल पेन्टियम जस्तै पेन्टियम 1 पेन्टियम 2 पेन्टियम 3 पेन्टियम 4 हरु भन्थ्यो पहिला देन कोर टु डुअल भन्थ्यो देन डुअल कोरहरु भन्थ्यो त्यसदेखि अब अलिकति i3 i सिरिज अब सुरु भयो i3 i5
i5 i7 यसरी तपाईको सिरिजहरु र जति हाम्रो यो भर्जन अलिकति लेटेस्ट हुन्छ त्यति नै के हुन्छ नि कम्प्युटरको परफर्मेन्सको एफिसिएन्सी है एकदमै स्मुथ हुन्छ यो फास्ट हुन्छ र हामीले कम्प्युटर्सहरु जहिले पनि किन्नु जाँदाखेरि चाहिँ हामीले यो जस्तै तपाईको हामीले हेर्नुपर्छ प्रोसेसर कति छ कुन चाहिँ सिरिज हो है तपाईको हार्ड डिस्कको क्यापेसिटी कति छ र्याम कति छ है रोम कति छ यो सबै हाम्रो कन्फिगरेसन हेरेर मात्रै हामीले कम्प्युटर्सहरु पर्चेज गर्नुपर्छ र अकॉर्डिङ टु दैट त्यो अनुसार नै हाम्रो मार्केटमा फ्लक्चुएट हुन्छ कसै अब तपाईको 15000 मा पर्छ कसै 20000 कसै 1 लाख पनि क्रश हुन्छ किनभने चाहिँ तपाईको यो कन्फिगरेसनले म्याटर गर्छ नि त यो सबै तपाईको र हाम्रो 4th जेनेरेसनमा चाहिँ अहिले हामीले के युज गर्छौं भन्दा चाहिँ आईसी इन्टिग्रेटेड माइक्रो प्रोसेसर चाहिँ हामी युज गर्छौं जस चाहिँ हामीले इन्टेलहरु हुन्छ हाम्रो एथलोनहरु अरु छ कम्पनीजहरु है एएमडी प्रोसेसरहरु त्यस्तोहरु छ तपाईको तर हामीले अहिले जुन चाहिँ लेटेस्ट है प्राय जस्तो मोस्ट अफ द टाइम हामीले मार्केटमा चाहिँ बेसी हामीले इन्टेलहरु देख्छौं र अहिलेको प्रेजेन्ट डे है 2010 सम्म भनौं अनि त्यहाँदेखि उता पनि हाम्रो यो कतिवटा कम्प्युटर चाहिँ 4th जेनेरेसन कम्प्युटर्सहरु युज गर्छौं है सो 4th जेनेरेसनको कम्प्युटर चाहिँ सुरुमा है जुन चाहिँ इनिशियल पिरियड थियो त्यतिबेला चाहिँ हाम्रो यस्तो थियो अहिलेको जमानामा चाहिँ यस्तो भएर गएको छ है तपाईको यो चाहिँ दिस वाज द 4th जेनेरेसन कम्प्युटर्स The 5th generation computers, the computers of today in spite of all their species cannot perform one major job, that is thinking. The computers of the future are being designed in which is called artificial intelligence. र हाम्रो 5th generation को कम्प्युटर चाहिँ कस्तो हुन्छ रे भन्दा चाहिँ अहिलेको कम्प्युटर चाहिँ जस्तै हामीले अफिसमा बैंकमा है घरमा जो चाहिँ कम्प्युटरहरू युज गर्छौं है त्यो हाम्रो 4th जेनेरेसन कम्प्युटर त्यसलाई चाहिँ के हुन्छ हाम्रो क्लियर एन्ड कम्प्लिट इन्स्ट्रक्सन चाहिन्छ काम गर्नु लागि फंक्शन्स गर्नु लागि तर 5th जेनेरेसनको कम्प्युटर चाहिँ कस्तो हुन्छ भन्दैछ भन्दा चाहिँ 5th जेनेरेसनमा चाहिँ त्यो कम्प्युटर हुन्छ जसमा चाहिँ विदाउट मन्थ्स इन्स्ट्रक्सन तिनीहरुले इन्भाइरोमेन्टहरु अब्जर्भेसन गरेर चाहिँ के गर्न सक्छ उनीहरुले एक्सन गर्न सक्छ है र त्यस्तो खालको कम्प्युटर्सहरुलाई चाहिँ हाम्रो के भन्छ रे आर्टिफिशियल इन्टेलिजेन्स कम्प्युटर्स भन्छ र जस्तै आर्टिफिशियल इन्टेलिजेन्स कम्प्युटर्सहरु यहाँ देख्दैछ है रोबोट्सहरु भयो जस्तै यसमा चाहिँ के हुन्छ भन्दा मोर रिलायबल हुन्छ वर्क फास्ट हुन्छ इजी पोर्टेबल डिफरेन्ट साइज डिफरेन्ट फिचर्स डिफरेन्ट एफोर्डेबल प्राइस हुन्छ एक्स्ट्रा हाई प्रोसेसिङ स्पिड हुन्छ प्यारलल प्रोसेस एन्ड वायरलेस दिस इज द फिचर्स यो चाहिँ 5th जेनेरेसनको कम्प्युटर्सको फिचर्सहरु हुन्छ जस्तै हाम्रो रोबोट्सहरु भयो जस्तै हाम्रो भिडियो गेमको हाम्रो क्यारेक्टर्सहरु भयो है जुन चाहिँ हामी गेमिङहरु खेल्छ यो हाम्रो के भयो दिस इज द एक्जाम्पल अफ आर्टिफिशियल इन्टेलिजेन्स र हाम्रो आर्टिफिशियल इन्टेलिजेन्समा चाहिँ तिनीहरुको इन्टेलिजेन्स चाहिँ देयर इन्टेलिजेन्स कस्तो हुन्छ अरे इन्टेलिजेन्स रोबोट दैट कुड सी देयर इन्भाइरोमेन्ट भिजुअल इनपुट फर एक्जाम्पल अफ भिडियो क्यामेराबाट उनीहरुले हेर्न सक्छ है एक्जाम्पल है जस्तै क्यामेरा हुन्छ एन्ड कुड बी प्रोग्राम टु क्यारी आउट द सर्टन टास्क विदाउट स्टेप बाइ स्टेप इन्स्ट्रक्सन र त्यो हाम्रो इन्भाइरोमेन्टको जुन चाहिँ उयोहरु हेरेर अब्जर्भेसन्सहरु गरेर तपाईको हाम्रो क्यारी आउट गर्न सक्छ अरे स्टेप बाइ स्टेप instruction binai tasks है the robot should be able to decide for itself how to tasks should be accomplished based on observation it made of its environment है र जुन चाहिँ हाम्रो रोबोट्सहरु छ है त्यसले चाहिँ के गर्न सक्छ अरे हाम्रो इन्भाइरोमेन्टलाई अब्जर्भेसन गरेर चाहिँ विदाउट इन्स्ट्रक्सन तपाईको यिनीहरुले आफै टास्कहरु परफर्म गर्न सक्छ अरे जस्तै हलिउड फिल्मतिर हामीले टर्मिनेटरहरु हेरिङ है अब हाई लेभलको मतलब आर्टिफिशियल इन्टेलिजेन्सहरु है त्यहाँ फिल्मको क्यारेक्टर्सतिर देखाएको छ है रोबोटहरु तपाईको एडभान्स जेनेरेसनको रोबोटहरु आर्टिफिशियल इन्टेलिजेन्स जसले चाहिँ के गर्थ्यो विदाउट मन्स इन्स्ट्रक्सन इन्भाइरोमेन्टलाई चाहिँ अब्जर्भेसन गरेर चाहिँ टास्कहरु परफर्म गर्ने त्यसलाई चाहिँ भन्छ आर्टिफिशियल इन्टेलिजेन्स है र हाम्रो कतिवटा सेक्टर्सतिर हाम्रो आर्टिफिशियल इन्टेलिजेन्सहरु युज हुन्छ जस्तै डेभलप कन्ट्रीतिर ट्राफिक कन्ट्रोल्सहरु सिक्युरिटीहरुतिर है त्यस्तोतिर हाम्रो यो आर्टिफिशियल इन्टेलिजेन्स टेक्नोलोजीहरु युज हुन्छ र अझै यसमा वर्क हुँदैछ है अझै फर्दर एडभान्स लेभलमा कामहरु हुँदैछ र
यो चाहिँ थियो हाम्रो जेनेरेसन अफ कम्प्युटर्स र हामीले आजको च्याप्टरमा सिक्यौँ जेनेरेसन अफ कम्प्युटर्समा अलिकति रिभिजन हेरौँ फर्स्ट जेनेरेसन 1940 1956 र फर्स्ट जेनेरेसनमा चाहिँ भ्याक्युम ट्युब्स युज गर्थ्यो र भ्याक्युम ट्युब्स चाहिँ के को लागि युज गर्थ्यो भन्दा डेटाहरू प्रोसेस गर्नु लागि अनि तपाईँको ENIC इलेक्ट्रोनिक न्युमेरिक इन्टिग्रेटेड एन्ड क्यालकुलेटर ENIAC वाज द फर्स्ट इलेक्ट्रोनिक कम्प्युटर त्यो याद गर्नुपर्छ है इलेक्ट्रोनिक कम्प्युटर फर्स्ट इलेक्ट्रोनिक कम्प्युटरलाई चाहिँ के भन्छ ENIAC र डिसएडभान्टेजमा इट वाज टु बिग इन साइज फाउन्डिङ फेलियर भेरी डिफिकल्टी है तपाईँको ठुलो साइज हुन्थ्यो सिंगल युज हुन्थ्यो मोर हिट प्रड्युस गर्थ्यो स्पिड पनि एकदमै स्लो थियो र मेन्टेनेन्स है एक्सपेन्सिभ पर्थ्यो र इट निडेड द हाई पावर कन्ज्युम गर्थ्यो तपाईँले यहाँ देख्यो पिक्चर्समा इट वाज द फर्स्ट जेनेरेसन र सेकेन्ड जेनेरेसनमा आएर चाहिँ कस्तो भयो भने 1956 1963 यसमा चाहिँ सेकेन्ड जेनेरेसन्सको कम्प्युटर्सहरू चाहिँ जस्तै भ्याक्युम ट्युब्सलाई रिप्लेस गरेर चाहिँ हाम्रो ट्रान्जिस्टर हाल्दा चाहिँ के भयो भन्दा पर्फर्मेन्स चाहिँ हाम्रो मल्टियुजर भयो कम्पेयर टु फर्स्ट जेनेरेसन जुन चाहिँ हिट थियो है त्यो चाहिँ लेस प्रड्युस गर्यो र हाम्रो डिसएडभान्टेज चाहिँ फ्रिक्वेन्ट मेन्टेनेन्स रिक्वायर्ड कस्ट अफ द कम्प्युटर वाज भेरी हाई एकदमै एक्सपेन्सिभ थियो सेकेन्ड जेनेरेसनमा अनि थर्ड जेनेरेसनमा आउँदा चाहिँ कस्तो भयो कम्प्युटर इन दिस जेनेरेसन इन्स्टेड अफ ट्रान्जिस्टर आइसी युज भयो तर आइसी चाहिँ म्यानुफ्याक्चर गर्नु चाहिँ के भयो भन्दा हाम्रो हाइली है सफिस्टिकेटेड टेक्नोलोजी एकदम डिफिकल्ट हुन्थ्यो यो थर्ड जेनेरेसन कम्प्युटर्सको जुन चाहिँ आइसी म्यानुफ्याक्चर गर्नु र यसमा थर्ड जेनेरेसनसम्म आइपुग्दा चाहिँ के हुन्छ भने हाम्रो कम्प्युटरहरू मोर फास्टर मोर रिलायबल है तपाईँको लेस मेन्टेनेन्स रिक्वायर जुन चाहिँ तपाईँको इलेक्ट्रिसिटी है त्यो चाहिँ जुन कन्ज्युम्सन चाहिँ कम्ती रिड्युस भयो तपाईँको अनि तपाईँको यसमा चाहिँ के हुन्छ तर कम्प्युटरको के भयो कस्ट चाहिँ भेरी हाई भयो है यसरी हाम्रो त्यसरी हुन्छ र फोर्थ जेनेरेसनमा कम्प्युटर द प्रेजेन्ट डे कम्प्युटर्समा चाहिँ के भन्छ फोर्थ जेनेरेसन कम्प्युटर र अहिलेको कम्प्युटर जुन चाहिँ हामीले घरमा ब्याङ्कमा स्कुलतिर जुन चाहिँ कम्प्युटर युज गर्छौँ इट इज बिलोङ टु फोर्थ जेनेरेसन कम्प्युटर जसमा चाहिँ माइक्रो प्रोसेसर युज गर्छ है यो फोर्थ जेनेरेसन कम्प्युटर्स र हामीले इच एन्ड एभ्री जेनेरेसन जब एनालाइज गर्छौँ त्यति बेला इच एन्ड एभ्री जेनेरेसन कम्प्युटर हेर्दै गयो भने चाहिँ इच एन्ड एभ्री जेनेरेसनमा चाहिँ हाम्रो हरेक कम्प्युटर्सको चाहिँ के हुन्छ टास्क पर्फर्मेन्स है जुन चाहिँ क्यापेसिटी छ त्यो बढ्दै जान्छ जुन चाहिँ पर्फर्मेन्स चाहिँ एकदमै स्मुथ हुन्छ है तपाईँको एसेसिङ स्पिड पनि फास्ट हुन्छ तपाईँको मेन्टेनेन्स कम्ती रिक्वायर हुन्छ जुन चाहिँ इलेक्ट्रिसिटी पनि कम्ती युज है मतलब कन्ज्युम्सन कम्ती गर्छ अनि तपाईँको कस्ट एकदमै कम्ती हुँदै आउँछ इच एन्ड एभ्री जेनेरेसन र कम्प्युटर्स इच एन्ड एभ्री जेनेरेसनमा चाहिँ सानो हुँदै जान्छ अहिले त सानो है पाम टपहरू कम्प्युटर्सहरू पनि हामीले पाउँछौँ र इच एन्ड एभ्री जेनेरेसनमा चाहिँ त्यस्तो हुन्छ र हाम्रो फिफ्थ जेनेरेसनको कम्प्युटर चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो आर्टिफिसियल AI भन्छ आर्टिफिसियल इन्टेलिजेन्स जसले चाहिँ इन्भाइरोमेन्टहरू अब्जर्भेसन गरेर विदाउट है इन्स्ट्रक्सन है उनीहरूले के गर्छ टास्कहरू आफै पर्फर्म गर्छ जस्तै रोबोट्सहरू भयो है जस्तै हाम्रो भिडियो गेमको क्यारेक्टर्सहरू भयो जुन चाहिँ हामी भिडियो गेम्सहरू खेल्छौँ है त्योहरू हाम्रो त्यसलाई चाहिँ भन्छ आर्टिफिसियल इन्टेलिजेन्स दिस मच फर टुडे क्लास थ्याङ्क यू अल हेलो फ्रेन्ड्स तपाईँलाई फन्डामेन्टलको क्लासमा स्वागत छ माई नेम इज अस्ताम आई एम कम्प्युटर टिचर अफ आइसिआई नाम्ची साउथ सिक्किम र आजको हाम्रो टपिक छ टाइप एन्ड क्लासिफिकेसन अफ कम्प्युटर्स र कम्प्युटर्स क्यान बी क्लासिफाइड इन्टु भेरियस क्याटेगोरी बेस्ड अन दियर हार्डवेयर स्ट्रक्चर फङ्सन टेक्नोलोजी साइज एन्ड पावर र कम्प्युटर्सलाई चाहिँ हामी भेरियस क्याटेगोरीमा तिनीहरूको फङ्सन तिनीहरूको साइज र पावरमा हाम्रो त्यो स्ट्रक्चर्स हार्डवेयर स्ट्रक्चर्सहरू हेरेर चाहिँ भेरियस क्याटेगोरीमा हामीले डिभाइड गर्न सक्छौँ र कम्प्युटर्सको क्याटेगोरीहरू जस्तै हार्डवेयर स्ट्रक्चर एन्ड फङ्सन टेक्नोलोजीमा चाहिँ तपाईँको के हुन्छ भन्दा चाहिँ डिजिटल कम्प्युटर्स हुन्छ एनालोग कम्प्युटर्स हुन्छ हाइब्रिड कम्प्युटर्स र हाम्रो
डिजिटल कम्प्युटर्सहरू भनेको चाहिँ यहाँनिर डिजिटल कम्प्युटर्स देख्नुभयो, हाइब्रिड कम्प्युटर त्यस्तो हुन्छ, अनि एनालग कम्प्युटर यस्तो हुन्छ। र डिजिटल कम्प्युटर्स अपरेटर्स विथ द इन्फर्मेसन रिप्रेजेन्टेड इन डिजिटल फर्म, र हाम्रो जति पनि अपरेसनहरू हुन्छ है त्यसलाई चाहिँ डिजिटमा रिप्रेजेन्ट गर्छ डिजिटल कम्प्युटर्समा। र डाटाहरू चाहिँ प्रोसेस डेटा, टेक्स्ट, साउन्ड, ग्राफिक, भिडियो इन्टु द डिजिटल भ्यालु 0 and 1। जति पनि हाम्रो डाटाहरू छ जस्तै भिडियोज भयो, साउन्ड भयो, ग्राफिकहरू, यो सबै हाम्रो डाटाको फर्ममा, फर इक्जाम्पल 0 and 1 मा त्यो भ्यालुहरू चाहिँ के हुन्छ, हाम्रो प्रोसेस हुन्छ। र एनालग कन्डिसन मस्ट बी कन्भर्ट इन्टु डिजिटल बिफोर प्रोसेसिङ। र एनालग जति पनि हाम्रो सिग्नलहरू छ है त्यो चाहिँ हाम्रो केमा हुन्छ, प्रोसेसभन्दा अगाडि चाहिँ हाम्रो डिजिटल फर्ममा चाहिँ कन्भर्ट हुन्छ है प्रोसेसिङ गर्नको लागि। र एक्युरेसी अफ द दोज कम्प्युटर्स डिपेन्ड अपन साइज अफ देयर रेजिस्टर एन्ड मेमोरी। र हाम्रो यो डिजिटल कम्प्युटर्सको जस्तै पर्फर्मेन्सहरू भयो है, एफिसियन्सीहरू चाहिँ इज डिपेन्ड अन कन्फिगरेसन। जस्तै मैले लास्ट टाइम कुरा गरेँ सेकेन्ड क्लासमा है, कम्प्युटर्सको चाहिँ एउटा कन्फिगरेसन हुन्छ, जस्तै प्रोसेसर हुन्छ तपाईँको कति जिगाहर्ट्ज मेगाहर्ट्ज त्यस्तोहरू हुन्छ प्रोसेसर, ऱ्याम कति है जिबी एमबीमा मेजर गर्छ, हार्ड डिस्कहरू कति जिबी, र हामीले जति लेटेस्ट प्रोसेसर, लेटेस्ट ऱ्याम र बेसी क्यापेसिटी भएको हार्ड डिस्कहरू जब किन्छौँ हामी है मार्केटबाट, त्यति नै प्राइस बेसी लाग्छ। यानि कि जुन चाहिँ फ्लक्चुएसन हुन्छ प्राइसको इज डिपेन्ड अन द कन्फिगरेसन अफ कम्प्युटर एज वेल एज तपाईँको जुन चाहिँ पर्फर्मेन्स छ कम्प्युटर्सको है, त्यो पनि हाम्रो केमा डिपेन्ड गर्छ भन्दा चाहिँ तपाईँको यो कन्फिगरेसनमा। र त्यही नै भन्दैछ एक्युरेसी र हाम्रो एफिसियन्सी चाहिँ इज डिपेन्ड अन द साइज अफ रेजिस्टर एन्ड मेमोरी है, जुन चाहिँ मेमोरी है रेजिस्टर छ है त्यसको त्योमा चाहिँ डिपेन्ड गर्छ। र एक्जाम्पल अफ हाम्रो डिजिटल कम्प्युटर इज पिसी, पर्सनल कम्प्युटर है, तपाईँहरूले यहाँ घरमा युज गर्नुहुन्छ, नक्सामा पनि देख्नुभएको छ। सो दिस इज कल्ड द डिजिटल कम्प्युटर्स। र अर्को हाम्रो नेक्स्टमा छ तपाईँको हाइब्रिड कम्प्युटर। अब हाइब्रिड कम्प्युटर चाहिँ कस्तो कम्प्युटर्स भन्दा चाहिँ हाइब्रिड कम्प्युटर्स आर द कम्बिनेसन अफ बोथ एनालग कम्प्युटर्स एन्ड डिजिटल कम्प्युटर्स। यहाँनिर कि हाइब्रिड कम्प्युटर्सलाई चाहिँ कसरी बनाएको हुन्छ, डिजिटल र एनालगलाई चाहिँ कम्बाइन गरेर जुन चाहिँ कम्प्युटर्स बनिन्छ त्यसलाई चाहिँ भन्छ हाम्रो हाइब्रिड कम्प्युटर्स। मेजर्सहरू जस्तै बोथ कन्टिन्युस एन्ड डिस्क्रिट फर्म अफ डेटा, र हाम्रो मेजरहरू चाहिँ कन्टिन्युसली जस्तै डिस्क्रिट डेटा फर्म भनेपछि तपाईँको इन्फाइनाइट भ्यालुहरूबाट चाहिँ बनिन्छ, जो चाहिँ कन्टिन्युसली के भयो फ्लक्चुएसन भइरहन्छ। फर इक्जाम्पल मेजरिङ हार्टबिट ओर इसिजी है, इलेक्ट्रोकार्डियोग्राम जस्तै हाम्रो हार्टबिटहरू मेजर गर्छ है, इसिजी भन्छ जुन चाहिँ हस्पिटलमा युज गर्छ, त्योहरूको लागि जुन चाहिँ कम्प्युटर युज गर्छ त्यो चाहिँ दिस इज हाइब्रिड कम्प्युटर्स। यस्तो प्रकारले पेट्रोल पम्पमा हाम्रो जुन चाहिँ कम्प्युटर युज गर्छ, जस्तै पेट्रोल पम्प कन्टेन्स अ प्रोसेसर द्याट कन्भर्ट फ्युल फ्लो मेजरमेन्ट इन्टु क्वान्टिटी एन्ड प्राइस भ्यालु। र हाम्रो फ्युलहरू हाल्दाखेरि हामीले गाडीको बाइकको है जति पनि फ्युल्सहरू हाल्छ जुन चाहिँ मेजरमेन्ट गर्ने एउटा मिटर देख्छ है हामीले पेट्रोल पम्पमा, त्यो पनि हाम्रो के हुन्छ, केले बनेको हुन्छ, हाइब्रिड कम्प्युटर्स है, हाइब्रिड कम्प्युटर्स भनिन्छ त्यसलाई पनि। र त्योहरूतिर चाहिँ हाम्रो एक्जाम्पल्सहरू यो जुन चाहिँ हाइब्रिड कम्प्युटर्स चाहिँ कहाँ युज हुन्छ भने चाहिँ त्यस जग्गातिर चाहिँ हाम्रो कम्प्युटर्स हाइब्रिड कम्प्युटर्सहरू युज हुन्छ। सो नाउ नेक्स्ट चाहिँ हाम्रो छ एनालग कम्प्युटर्स। जस्तै एनालग कम्प्युटर्समा चाहिँ के हुन्छ भन्दा एनालग कम्प्युटर्स आर द्याट इन विच डेटा भ्यारिज कन्टिन्युसली। एक्जाम्पल द मुभमेन्ट अफ डेटा इज कन्टिन्युस रिप्रेजेन्ट बाई द सिरिज अफ वेभ। र जुन चाहिँ एनालग कम्प्युटरमा चाहिँ डेटाहरू चाहिँ डेटाको है जस्तै वेभको श्रृङ्खलामा चाहिँ डिपेन्ड गर्छ, जुन चाहिँ मेजरमेन्टहरू हुन्छ है कन्टिन्युसली वेभको रूपमा जुन चाहिँ श्रृङ्खलाहरू बनिन्छ है, सिरिजहरू बनिन्छ है, त्यसको अनुसार चाहिँ हाम्रो डेटाहरूको चाहिँ मेजरमेन्टहरू हुन्छ अथवा डेटाहरूको चाहिँ भ्यालु फाइन्ड हुन्छ। र यो चाहिँ जुन चाहिँ एनालग कम्प्युटरहरू छ कुन कुन फिल्डमा युज हुन्छ भन्दा यहाँ एक्जाम्पल दिएको छ, मेजरिङ टेम्परेचर प्रेसर, जस्तै हाम्रो टेम्परेचरहरू गर्नु है, हाम्रो वेदरतिर टेम्परेचर कति छ त्योहरू मेजर गर्नुभयो, त्यहाँदेखि प्रेसरहरू नाप्नुहरू भयो हाम्रो है, अनि कम्युनिकेसन्सहरू जस्तै विशेष गरेर अटोमोबाइल कम्पनीहरूले विशेष युज गर्छ कम्युनिकेसनको लागि, ब्रोडकास्ट ट्रान्समिसन ब्रोडकास्टहरू गर्नु
त्यसको लागि हाम्रो युज हुन्छ र एक्जाम्पल अटोमोबाइल्स स्पिडोमिटर भोल्टमिटर स्पिडोमिटर गाडीतिर भोल्टमिटरहरू भोल्टेज नाप्नु अटोमोबाइल भनेपछि जस्तै मोबाइल फोनहरू है कम्युनिकेसन्सको लागि यीहरूको लागि युज गर्ने हाम्रो त्यो सबै हाम्रो के हो दिस इज आवर एनालग कम्प्युटर्स र यो तीन प्रकारको कम्प्युटर हुन्छ एउटा डिजिटमा हाइब्रिड कम्बिनेसन अफ एनालग एन्ड डिजिटल अनि एनालग चाहिँ हाम्रो वेभको जुन चाहिँ सिरिज हुन्छ है श्रृङ्खलामा चाहिँ हाम्रो भ्यालुहरू चाहिँ मेजरमेन्ट हुन्छ र त्यो चाहिँ दिस इज कल्ड एनालग कम्प्युटर्स अनि हाम्रो अर्को आयो तपाईको क्लासिफिकेसन अफ कम्प्युटर्स अब तीनटा यहाँनिर छ एउटा चाहिँ बेस ओन टाइपमा हाम्रो तीन प्रकारको हामीले अहिले पढ्यौँ एनालग कम्प्युटर डिजिटल कम्प्युटर एन्ड हाइब्रिड कम्प्युटर बेस एन्ड पर्पस जस्तै कुन चाहिँ पर्पसको लागि हामी कम्प्युटर्सहरू युज गर्छौँ त्यसमा चाहिँ दुई प्रकारको हुन्छ एउटा चाहिँ जेनरल पर्पसको लागि अर्को चाहिँ स्पेसियल पर्पसको लागि जेनरल पर्पसहरू घरतिर भयो जस्तै अफिसतिर ब्याङ्कतिर स्कुलतिर है दिस इज आवर जेनरल पर्पसको लागि हामी जुन चाहिँ कम्प्युटर युज गर्छौँ अर्को चाहिँ हाम्रो स्पेसियल पर्पस जस्तै रिसर्चहरू साइन्टिफिक रिसर्चहरूको लागि है तपाईको वेदर फोरकास्टिङहरूको लागि यो थुप्रै प्रकारको यो एडभान्स जुन चाहिँ रिसर्चहरूको लागि हामी युज गर्छौँ त्यो चाहिँ हाम्रो स्पेसियल पर्पसको लागि है यसरी दुईटा पर्पसमा चाहिँ दुई प्रकारको हाम्रो हुन्छ जेनरल पर्पस र स्पेसियल पर्पसको लागि हामी युज गर्छौँ कम्प्युटर यसरी दुई भागमा बाँड्नु सकिन्छ अनि बेस अन साइज अब साइजमा चाहिँ तपाईँको साइज हेरेर चाहिँ के हुन्छ भन्दा कम्प्युटर माइक्रो कम्प्युटर हुन्छ है सानो मिनी कम्प्युटर है सानो अझै सानो कम्प्युटर मिनी फार्म कम्प्युटर्स है अनि सुपर कम्प्युटर्स यो कम्प्युटर्सहरू चाहिँ बेस अन साइजहरूमा हाम्रो के गर्छ हामीले यिनीहरूलाई चाहिँ छुट्याउनु बाँड्नु सकिन्छ यो चाहिँ दिस इज द टाइप अफ अकर्डिङ टु द तपाईँको बेस तपाईँको पर्पस र साइजमा चाहिँ हामीले यति प्रकारको कम्प्युटर्सहरू चाहिँ हामीले छुट्याउनु सकिन्छ सो अब नेक्स्टमा छ तपाईँको एप्लिकेसन्स अफ कम्प्युटर्स अब एप्लिकेसन्सहरू के हो कम्प्युटर्सहरू भन्दा चाहिँ अब यसको थुप्रै एप्लिकेसन्सहरू छ जस्तै साइन्टिफिक रिसर्चहरू भयो टिकट रिजर्भेसन्सहरू भयो ब्याङ्किङहरू भयो एजुकेसन्सहरू भयो कम्युनिकेसन्सहरू भयो यो चाहिँ हाम्रो बेसिक एप्लिकेसन्सहरू है तपाईँको यहाँ बेसिक एप्लिकेसन अफ कम्प्युटर्समा देखिन्छ गभर्मेन्टको लागि इन्टरटेनमेन्ट कम्युनिकेसनको लागि इ कमर्सको लागि एजुकेसनको लागि मेडिकलको लागि साइन्सको लागि यो एप्लिकेसनहरूको लागि चाहिँ हामी कम्प्युटर्सहरू युज गर्छौँ र हामी अब नेक्स्टमा पढ्यौँ एडभान्टेजेसहरू के छ कम्प्युटर्स हामी युज गरेर के एडभान्टेजहरू पाउँछौँ भन्दा यहाँनिर बाई युजिङ कम्प्युटर वी हेभ द एडभान्टेज लाइक स्टोरिङ लार्ज एमाउन्ट अफ डेटा रिड्युस टाइमिङ एक्युरेट रिजल्ट सेक्युरिटी पब्लिसिङ यानि कि हामीले कम्प्युटर युज गरेर चाहिँ के एडभान्टेजहरू पाउँछौँ भन्दा चाहिँ हामीले वी क्यान स्टोर द लार्ज एमाउन्ट अफ डेटाहरू हामीलाई डेलीमा चाहिने डेटाहरू इम्पोर्टेन्ट डेटाहरू है यस्तो थुप्रै प्रकारको डेटाहरू चाहिँ हामीले लार्ज एमाउन्टमा स्टोर गर्न सक्छौँ यसको साथसाथै रिड्युस टाइमिङ र हामीले डिस्टेन्स चाहिँ यसको कम्ती गराइदिएको छ कम्प्युटरले फर इक्जाम्पल मैले एउटा कुनै अब मेरो फ्रेन्ड्स जस्तै दिल्लीमा बस्छ अरे मैले एउटा उसलाई मेसेज अथवा इन्भिटेसन पठाउनु छ अरे जस्तै तर पहिलाको जमानामा चाहिँ के हुन्थ्यो मैले पोस्ट अफिसमा पोस्ट गरेर त्यसलाई पठाउनु पर्थ्यो र त्यो पुग्नु महिना दिन जस्तो लाग्थ्यो है त्यसरी चाहिँ हाम्रो कम्युनिकेट हुन्थ्यो तर बाई युजिङ अफ कम्प्युटर हामीले विदिन सेकेन्ड जस्तै इमेलहरू अथवा कुनै अरू माध्यमद्वारा युज अफ कम्प्युटर्स गरेर चाहिँ मैले मेसेजहरू पठाएँ भने जस्तै फर इक्जाम्पल इमेलै पठाएँ भने पनि विदिन सेकेन्डमा चाहिँ मेरो फ्रेन्ड्सले पाउन सक्छ र यसरी चाहिँ हाम्रो रिड्युस टाइमिङ भनेको चाहिँ तपाईँको दूरी कम्ती भएको छ तपाईँको यो कम्प्युटर्सले यानि कि संसार चाहिँ हाम्रो सानो हुँदै गएको छ टेक्नोलोजीले गर्दा र एक्युरेट रिजल्ट्सहरू हाम्रो एक्युरेट पाउँछ यदि वी डिडन्ट मेक एनी मिस्टेक टु इनपुट द डेटा इन्टु द कम्प्युटर्स त्यो कन्डिसनमा चाहिँ इट गिभ्स द एक्युरेट रिजल्ट सेक्युरिटी हुन्छ है कम्प्युटर्समा हामीले सेक्युर डेटाहरू सेक्युर गरेर राख्न सक्छौँ जस्तै पासवर्डहरू हालेर पासवर्ड याद छ नि है तिमीहरूलाई पासवर्डहरू हालेर हामी राख्न सक्छौँ सेक्युर पब्लिसिङतिर जस्तै प्रेसहरूतिर है मिडियातिर हामीले पब्लिसिङको काममा पनि हामीले के गर्न सक्छौँ युज एमाउन्टमा हामीले यसको युज गर्न सक्छौँ है अहिले जस्तै पहिला हाम्रो ट्रेडिसनल पब्लिसिङहरूतिर अब पुरै डिफिकल्ट हुन्थ्यो है जस्तै हाम्रो कुनै पनि चिजहरू
पब्लिस गर्नु अथवा मान्छेलाई रिच बढाउनु लागि तर अहिले हामीले विदिन सेकेन्डमा यहीँ घरमै बसी चाहिँ तपाईको ह्युज एमाउन्टमा है हाम्रो अडियन्सहरू ग्यादर गर्न सक्छौँ अनि हाम्रो मेसेजहरू चाहिँ के गर्न सक्छौँ उनीहरूसम्म पुर्याउनु सक्छौँ दिस इज द युज अफ कम्प्युटर्स र लिमिटेसन अब कम्प्युटर्सको लिमिटेसन्सहरू के छ भन्दा कम्प्युटर्स क्यान नट वर्क इन्डिपेन्डेन्टली एन्ड इट निडेड क्लियर एन्ड कम्प्लिट इन्स्ट्रक्सन टु पर्फर्म अ टास्क एक्युरेटली र अस्ति हामीले जेनेरेसनको पार्टमा पनि पढ्यौँ है हामीलाई के गर्न सक्छ कम्प्युटर्सलाई चाहिँ काम गराउनु हो भने चाहिँ इट्स निडेड क्लियर एन्ड कम्प्लिट इन्स्ट्रक्सन स्टेप बाई स्टेप इन्स्ट्रक्सन दिएर मात्रै कम्प्युटर्सले काम गर्न सक्छ विदाउट इन्स्ट्रक्सन चाहिँ के छ पोसिबल छैन त्यो चाहिँ दिस इज द लिमिटेसन तर हाम्रो 5th जेनेरेसन कम्प्युटर जुन चाहिँ हामीले अस्ति पढेको थियौँ है जसलाई चाहिँ भने एआई आर्टिफिसियल इन्टेलिजेन्स जसले चाहिँ नो निड मच इन्स्ट्रक्सन विदाउट मच इन्स्ट्रक्सन त्यसले इन्भाइरोमेन्टलाई अब्जर्भेसन गरेर आफै सेल्फ के गर्न सक्छ स्टेप अथवा एक्सनहरू लिन सक्छ भनेर पढ्यौँ र हाम्रो कम्प्युटर्सको चाहिँ यो लिमिटेसन यो छ है जेनरल पर्पसको लागि जुन चाहिँ हामीले कम्प्युटर्स युज गर्छौँ यसको लागि चाहिँ हाम्रो के चाहिन्छ तपाईको इन्स्ट्रक्सन चाहिन्छ स्टेप बाई स्टेप इन्स्ट्रक्सन यो चाहिँ लिमिटेसन हो ओके दिस मच फर टुडे क्लास र अब हामी नेक्स्ट क्लासमा पढ्नेछौँ तपाईको कम्प्युटर सिस्टम र सी यू अन नेक्स्ट क्लास थ्याङ्क यू एभ्रीवान हेलो फ्रेन्ड्स तपाईलाई कम्प्युटर फन्डामेन्टलको भाग 4 पार्ट 4 क्लासमा स्वागत छ र माई नेम इज अष्टम मुखिया आई एम कम्प्युटर टिचर आइसिआई नाम्ची साउथ सिक्किम र जसले तपाईको अगाडिको पार्टहरू हेर्नु भएको छैन उहाँले प्लेलिस्टबाट सेलेक्ट गरेर हेर्न सक्नुहुनेछ सो आजको हाम्रो टपिक छ कम्प्युटर सिस्टम के रहेछ The computer system consists of mainly hardware and software. र कम्प्युटर चाहिँ मेनली दुईटा पार्टले बनेको हुन्छ एउटा छ हार्डवेयर अर्को चाहिँ सफ्टवेयर्स नाउ हार्डवेयर्स भनेको चाहिँ के हो भन्दा चाहिँ द फिजिकल पार्ट अफ द कम्प्युटर इज कल्ड एज हार्डवेयर विच इज पोसिबल टु टच एन्ड फिल यानि कि सिम्पल फर्ममा भन्नुभन्दा हाम्रो हार्डवेयर भनेको चाहिँ जति पनि फिजिकल पार्टहरू हुन्छ कम्प्युटर्सको जसलाई चाहिँ हामीले टच अथवा फिल गर्न सक्छ त्यसलाई चाहिँ हाम्रो फिजिकल पार्ट त्यसलाई चाहिँ हामी हार्डवेयर भनिन्छ र अर्को हुन्छ सफ्टवेयर र सफ्टवेयर इट इज अ सेट अफ प्रोग्राम द्याट डाइरेक्ट द कम्प्युटर वाट स्टेप टु टेक एन्ड डेटा टु वर्क अन इट इज नट पोसिबल टु टच एन्ड फिल यानि कि हाम्रो सफ्टवेयर भनेको चाहिँ जति पनि तपाईँको प्रोग्रामहरू हुन्छ एप्लिकेसन्सहरू हुन्छ है जुन चाहिँ कम्प्युटर्सलाई यो काम गर्नु भनेर दिएको हुन्छ त्यसलाई चाहिँ हाम्रो के भन्छ सफ्टवेयर्स भन्छ र सफ्टवेयर्सलाई चाहिँ हामीले इट इज नट पोसिबल टु टच एन्ड फिल र जति पनि कम्प्युटरमा गर्ने एप्लिकेसन्सहरू चाहिँ इट इज कल्ड सफ्टवेयर्स र हाम्रो हार्डवेयर भर्सेस सफ्टवेयर चाहिँ हेर्नुहोस् जस्तै फिजिकल पार्टहरू है हामीले अघि नै पढ्यो द फिजिकल पार्ट अफ द कम्प्युटर इज कल्ड हार्डवेयर सो हार्डवेयर्समा चाहिँ के हुन्छ भन्दा हाम्रो आउटपुट डिभाइसेसहरू जस्तै हेडफोन्स प्रिन्टर एमपी3 प्लेयर मोनिटर स्पिकर्स यो सबै हाम्रो हार्डवेयर्सहरू हो अनि हाम्रो हार्डवेयर्समा टावरहरू भयो वेबक्याम जोइस्टिक माइक्रोफोन किबोर्ड एक्सटर्नल ड्राइभ र इनपुट डिभाइसमा हाम्रो माउस स्क्यानर्स यो सबै हाम्रो के हो आयो अन्डर हार्डवेयर्स अनि यतापट्टि हेर्नुहोस् सफ्टवेयर्समा एप्लिकेसन्सहरू जस्तै इन्टरनेट सिक्युरिटी स्प्रेडसिट्स इन्टरनेट ब्राउजर फाइल सेयरिङ है म्यापिङ प्रोग्राम मिडिया प्लेयर भिडियो गेम्स वर्ड प्रोसेसर यो चाहिँ के हो दिस इज अ पार्ट अफ सफ्टवेयर यो चाहिँ हाम्रो एप्लिकेसन्सहरू भन्छ जहाँ चाहिँ हामी स्पेसिफिक एक्सनको लागि स्पेसिफिक हामी एप्लिकेसन्सहरू इन्स्टल गर्छौँ जस्तै मोबाइलमा है फर इक्जाम्पल एउटा स्पेसिफिक टास्कको लागि वाट्सएपहरू भयो इक्जाम्पल जो चाहिँ हाम्रो च्याटिङहरू गर्नु युज गर्छौँ है यस्तो प्रकारले थुप्रै एप्सहरू पाउँछ र एकर्डिङ टु त्यो एप्स हामीले त्यो टास्क पर्फर्म गर्नुको लागि चाहिँ हामीले त्यो स्पेसिफिक एप्सहरू हामी हाल्छौँ है र
पेटिएमहरु भयो, तपाईको भयो गुगल पेहरु, यो चाहिँ पेमेन्टहरुको लागि हामीले हाल्छौँ एप्लिकेसन भयो। अनि सफ्टवेयर्समा चाहिँ अर्को छ अपरेटिङ सिस्टम आउँछ है। एप्लिकेसन सफ्टवेयर प्लस हाम्रो ओएस अपरेटिङ सिस्टम, दुईटा ग्रुप छ एप्लिकेसनमा सफ्टवेयर्समा पनि। र अपरेटिङ सिस्टमहरु चाहिँ तीहरु जस्तै विन्डोज भयो है, ओएस एक्स म्याक अपरेटिङ सिस्टम भन्छ जसलाई हाम्रो, त्यो अपरेटिङ सिस्टमहरु जसले चाहिँ कम्प्युटर्सलाई चाहिँ अपरेट गर्छ। जस्तै हाम्रो मोबाइलमा एन्ड्रोइड अपरेटिङ सिस्टमहरु हुन्छ मोबाइलमा है, त्यो अपरेटिङ सिस्टमहरु जसले चाहिँ के गर्छ, हाम्रो हार्डवेयर एन्ड सफ्टवेयरको दुईटै पार्टलाई चलाउँछ। सो यसरी चाहिँ हार्डवेयर भर्सेस सफ्टवेयर हामीले यसरी छुट्याउन सकिन्छ। अब आयो हाम्रो तपाईको कम्प्युटर सिस्टम हामीले पढ्यौं। हार्डवेयरमा आयो हाम्रो इनपुट डिभाइस, जस्तै फर एक्जाम्पल कीबोर्ड एन्ड माउस, सीपीयू को कम्पोनेन्टहरु आयो एएलयू अरिथमेटिक लजिक युनिट, कन्ट्रोल युनिट र मेमोरी युनिट। अनि आउटपुट डिभाइस मोनिटर, स्पिकर्स। सो इनपुट, सीपीयू एन्ड आउटपुट्स, यो तीनटा पार्ट छ हार्डवेयरमा। अनि अर्को सफ्टवेयर्समा प्रोग्राम सफ्टवेयर एन्ड सिस्टम सफ्टवेयर। प्रोग्राम सफ्टवेयरमा जति पनि एप्लिकेसनहरु आयो है, एप्सहरु चाहिँ हाम्रो इट इज कल्ड प्रोग्राम सफ्टवेयर। अनि सिस्टम सफ्टवेयर भनेको चाहिँ अपरेटिङ सिस्टमहरु जस्तै विन्डोज, म्याक्स, लिनक्सहरु हुन्छ है, यो सबै हाम्रो अपरेटिङ सिस्टमहरु आयो। यसरी दुईटा क्याटेगोरीमा कम्प्युटर सिस्टमलाई के गर्न सकिन्छ, छुट्याउन सकिन्छ। र यसरी दुईटा हार्डवेयर एन्ड सफ्टवेयर्स भएर चाहिँ हाम्रो कम्प्युटर सिस्टम हुन्छ। र कम्प्युटर सिस्टममा हामीले यहाँ देखेको छौं है, जस्तै इनपुट डिभाइसहरु, आउटपुट डिभाइसहरु है, डेस्कटपहरु यहाँनिर तपाईहरुलाई क्लियरली दिएको छ। कीबोर्डहरु भयो हाम्रो है, इनपुट डिभाइसहरु, स्पिकर्सहरु भयो, आउटपुट डिभाइसमा मोनिटर्सहरु भयो, अनि हाम्रो डेस्कटप कम्प्युटर्स यानी सिस्टम युनिट हाम्रो त्यहाँनिर भयो। त्यहाँनिर माउस है, इनपुट डिभाइसहरु, यो माउसहरु भयो। यसरी चाहिँ कम्प्युटर सिस्टम बनिन्छ डल्लै सेट। र कम्प्युटर चाहिँ बेसिकली युज गर्दा चाहिँ हाम्रो कतिवटा पार्ट्सहरु इन्क्लुड हुन्छ भन्दा चाहिँ तपाईको एउटा हुन्छ हार्डवेयर, सफ्टवेयर, युजर एन्ड डेटा। र हामी यसरी चाहिँ हाम्रो होल सिस्टम बनिनुको लागि चाहिँ के चाहिन्छ हामीलाई, हार्डवेयर, सफ्टवेयर चाहिन्छ। हार्डवेयर तपाईको भयो फिजिकल पार्ट, सफ्टवेयर भयो त्यो भित्र भएको एप्लिकेसन्सहरु भयो, अनि युजर्स जसलाई चलाउने युजर्स चाहियो, अनि त्यो युजर्सले युज गर्ने डेटा चाहियो। र यसरी चाहिँ टोटल एउटा सिस्टम बनिन्छ। र कम्प्युटर्समा इनपुट डिभाइस र आउटपुट डिभाइस यहाँ छुट्याएको छ तपाईलाई। इनपुट डिभाइसमा तपाईले हेर्न सक्नुहुन्छ कीबोर्ड, माउस, स्पिकर्स है, तपाईको वेबक्याम, पेन ड्राइभ है, हार्ड डिस्कहरु, यो चाहिँ सबै हाम्रो के भयो, हाम्रो इनपुट डिभाइसहरु थ्रु विच हामी चाहिँ डेटाहरु एक्सेस इनपुट गर्छौं कम्प्युटरमा। आउटपुट जहाँ चाहिँ हामीले रिजल्टहरु युज टु सी द आउटपुट रिजल्ट्स। आउटपुट रिजल्ट हेर्न लागि चाहिँ आउटपुट डिभाइसेसहरु भयो, जस्तै मोनिटर, प्रिन्टर भयो, तपाईको स्पिकर्सहरु भयो, यो सबै हाम्रो आउटपुट डिभाइसहरु। यसरी दुईटा क्याटेगोरीमा इनपुट डिभाइस एन्ड आउटपुट डिभाइसमा हामीले डिभाइड गर्न सक्छ। र इनपुट डिभाइसहरु चाहिँ के हो, the device through which we can input the data into the computer is called input device. Output device चाहिँ के हो, the device through which we can use to see the output result, it is called the output device. अनि तपाईको यहाँनिर आयो input devices हरुमा the device which are used to input the data into the computer is called input device। मैले भने है, जुन चाहिँ डिभाइस द्वारा, जुन चाहिँ माध्यमद्वारा हामीले कम्प्युटर्समा डेटा इनपुट गर्छ त्यसलाई चाहिँ इनपुट डिभाइस भन्छ। सम अफ द फ्रिक्वेन्ट युजिङ इनपुट डिभाइस आर के हुन्छ भन्दा हाम्रो यहाँनिर कीबोर्ड भयो, माउस भयो है, यो दुईटा चाहिँ फ्रिक्वेन्ट युज गर्ने कीबोर्ड एन्ड माउस हाम्रो इनपुट डिभाइस हो। र अब हामी फर्स्टमा हेरौँ इनपुट डिभाइसमा कीबोर्ड। इट इज अ स्ट्यान्डर्ड इनपुट डिभाइस मोस्ट कमनली एभाइलेबल कम्प्युटर्स। सबै प्रायः जस्तो कम्प्युटर्समा यो कीबोर्ड हुन्छै हुन्छ है, यो चाहिँ नेसेसरी नै हो मेरो। र कीबोर्डमा चाहिँ बेसिकली कीबोर्ड हैज 104 कीज, सम स्पेशल की आर इन्क्लुडिङ इनहेन्स कीबोर्ड्स। र कतिवटा स्पेशल कीहरु है, स्पेशल कीबोर्डतिर हाम्रो इन्क्लुड गरेको हुन्छ, जस्तै साउन्डहरु बढाउनु घटाउनु, जस्तै म्युजिकहरु प्ले गर्नु है, यो कम्प्युटरको कतिवटा सुविधाहरु दिएको हुन्छ कीबोर्डमै है तपाईको, त्यसलाई चाहिँ इनहेन्स कीबोर्ड भन्छ भन्ने छ है। त्यसमा चाहिँ मोर देन 104 की हुन्छ है त्यो कीबोर्डलाई।
र बेसिकली हामीले बेसिक रूपमा हामीले कम्प्युटर्सहरूको किबोर्ड यसरी हेर्छौँ है, देखेको छौँ। अनि र यो किबोर्डको पनि एउटा ग्रुप्स हुन्छ। जस्तै फर्स्टमा छ हाम्रो अल्फान्युमेरिक किज, जस्तै दे आर 0 to 9 A to Z। यहाँ तपाईँले पिक्चर्समा हेर्न सक्नुहुन्छ। अल्फान्युमेरिक किजहरू चाहिँ 0 to 9 A to Z चाहिँ हाम्रो अल्फान्युमेरिक किजहरू हो। पङ्क्चुएसन्स किजहरू भनेको चाहिँ जस्तै कलन, सेमिकलनहरू आयो है, यो सबै पङ्क्चुएसन्स की भन्छ। यो चाहिँ ग्रुप पङ्क्चुएसन कीको ग्रुपमा पर्छ। सिङ्गल कोटेडहरू भयो, डबल कोटेडहरू, यो सबै हाम्रो पङ्क्चुएसन्स की भन्छ। किबोर्डको पनि क्याटेगोरी हुन्छ, जसरी कीहरूको डिफ्रेन्ट ग्रुप्सहरू, क्याटेगोरिजहरू हुन्छ। स्पेसल्स की, दे आर द एरो की, सेन्ट्रल की एन्ड फङ्सन्स किजहरू हाम्रो त्यो स्पेसल किजहरू आयो। र नेभिगेसन कीहरू, टगल कीहरू तपाईँले पिक्चर्समा देख्नु सक्नुहुन्छ है। टगल कीहरू योहरू हो, नेभिगेसन कीहरू यो 4टा एरो कीहरू, कन्ट्रोल कीहरू भयो। स्पेसल कीहरू यानि फङ्सन्स की पनि भन्छ, जसलाई यानि माथिबाट A1, F1, F2, F3 यिनीहरूको स्पेसिफिक टास्कहरू हुन्छ। यसरी चाहिँ हाम्रो किबोर्डलाई चाहिँ यसरी ग्रुपमा डिभाइडेड गरिन्छ। र यिनीहरूको जुन चाहिँ अल्फान्युमेरिक किज, टगल किज, फङ्सन्स किज है, पङ्क्चुएसन्स की, यिनीहरूको टास्क अनुसार यसरी फाल्टो फाल्टो यसरी ग्रुपमा डिभाइड गरेको हुन्छ। सो अब हाम्रो अर्को नेक्स्ट आयो इनपुट डिभाइस। इनपुट डिभाइसमा हामीले पढ्यौँ अघि माउस, की, जोइस्टिक्स, ट्र्याक बल, लाइट पेन। र अब माउस तपाईँहरूले देख्नु भएको छ यस्तो हुन्छ है माउस। अनि जोइस्टिक्स जस्तै भिडियो गेम्सहरू खेल्दा हाम्रो कतिवटा स्पेसिफिक टास्कहरू गर्दा जोइस्टिक्सहरू हुन्छ। अनि हाम्रो ट्र्याक बल जहाँ चाहिँ हाम्रो यो माउस इट्स काइन्ड अफ माउस हो, तर यस्तो डल्लो टाइपको हुन्छ माथि। विशेष भिडियो गेमहरू खेल्दाखेरि चाहिँ यो युज हुन्छ। लाइट पेन है, यसरी हाम्रो टच गर्ने यस्तो लाइट पेन हुन्छ। यो सबै इनपुट डिभाइस हो थ्रु विच वी क्यान इनपुट डेटा इन्टु द कम्प्युटर। फर्स्टमा आएछ अब जोइस्टिक्स। तपाईँको जोइस्टिक्समा के भन्छ, अ जोइस्टिक इज अ इनपुट डिभाइस युज टु प्ले भिडियो गेम्स। अ जोइस्टिक इज मुभ इन्टु डिजिटल सिग्नल डेटा सेन्ड टु द कम्प्युटर टु सेन्ट्रल द कर्सर। र अब हाम्रो जोइस्टिक्स चाहिँ एउटा स्ट्यान्डर्ड इनपुट डिभाइस हो। बेसिकल्ली इट युज टु प्ले भिडियो गेम्सहरू है, गेम्सहरू खेल्नु चाहिँ हाम्रो सजिलो हुन्छ जोइस्टिक्स। अनि हाम्रो माउस आयो अर्को। माउसमा चाहिँ अब बेसिकल्ली यो पनि एउटा स्ट्यान्डर्ड इनपुट डिभाइस हो। यसमा चाहिँ यो पार्ट लेफ्ट बटन हुन्छ, तपाईँको राइट बटन हुन्छ, स्क्रोल अथवा व्हील हुन्छ, अनि वायर हुन्छ। र हाम्रो जस्तै व्हीलको काम के हो भन्दा चाहिँ स्क्रोल अप ओर डाउन पेजेसहरू स्क्रोल गर्नु लागि हामी के गर्छ, यो व्हीलको युज गर्छ। अनि तपाईँको अर्को हुन्छ राइट क्लिक टु ओपन द कन्टेक्स्ट सेन्सिटिभ मेन्युजहरू अथवा स्पेसिफिक टास्कहरूको लागि हामीले राइट बटन युज गर्छ। र लेफ्ट बटन टु मुभ द कर्सर ओर सेलेक्ट एन अब्जेक्ट। जस्तै हामीले फ्रिक्वेन्टली यसरी कर्सर्सहरू मुभ गर्नु अथवा क्लिक गर्नु चाहिँ हामीले के गर्छ, लेफ्ट बटनको चाहिँ युज गर्छ। सो यो चाहिँ बेसिक पार्ट अफ द माउस। र अब माउसमा हाम्रो हुन्छ एउटा मुभमेन्ट। जस्तै माउस ट्र्याक बल माउस भन्छ। ट्र्याक बल माउस इज युज अ हार्ड स्पेयर टु कन्ट्रोल द कर्सर मुभमेन्ट। र हामीले देखेको छौँ है, जब हामीले माउस वेन वी मुभ द माउस इन्टु द फ्ल्याट सर्फेस, त्यति बेला चाहिँ हाम्रो यो माउस पोइन्टर यसरी मुभ भएको हुन्छ है। यो चाहिँ कसरी मुभ हुन्छ भन्दा चाहिँ जुन चाहिँ हाम्रो पहिलाको माउसहरू थियो है, जस्तै ओल्ड स्पेसली पहिला ओल्डतिर हाम्रो यस्तो बल डल्लो स्पेयर हुन्थ्यो। जब त्यो स्पेयर चाहिँ हामी फ्ल्याट सर्फेसमा मुभ गर्दाखेरि रोटेट हुन्थ्यो, त्यसले चाहिँ इट्स डिटेक्ट द मुभमेन्ट अफ पोइन्टर है, यसरी डिटेक्ट गर्थ्यो। र त्यसलाई चाहिँ हामी ट्र्याक बल माउस भन्छ। द स्पेस डाइरेक्ट एन्ड स्पिड अन रोटेसन इन्टु द डिजिटल सिग्नल युज टु कन्ट्रोल द कर्सर। यो जुन चाहिँ हाम्रो डल्लो रोटेट हुन्छ है, त्यसले चाहिँ के गर्छ, कन्ट्रोल डिजिटल सिग्नलहरू कन्ट्रोल गर्नु, कर्सरलाई यता गर्नु, मुभ गर्नु, उता गर्नु चाहिँ हाम्रो त्यस्तो काम गर्छ। ट्र्याक बल माउसमा हामीले यसरी हेऱ्यो भने है, फिजिकल पार्ट चाहिँ यस्तो हुन्छ। सायद कतिले युज गरेको होला है पहिला, र अहिले चाहिँ छैन। अहिले चाहिँ हामी स्पेसली के गर्छौँ, अप्टिकल माउस
र अप्टिकल माउस इज ए handheld पोइन्टिङ डिभाइस विच इज युज मेनली इन GUI ग्राफिकल युजर इन्टरफेस। अब हाम्रो यहाँ GUI भनेको चाहिँ ग्राफिकल युजर इन्टरफेस, जस्तै ग्राफिकल्ली कुनै पनि अब्जेक्टलाई हामीले हेरेर। अर्को चाहिँ हुन्छ क्यारेक्टर युजर इन्टरफेस। क्यारेक्टर युजर इन्टरफेसमा चाहिँ के हुन्छ भने तपाईँको हामीले कोडिङ अथवा ल्याङ्ग्वेजद्वारा चाहिँ हामीले कमान्ड दिनुपर्छ। तर यहाँ चाहिँ ग्राफिकलहरूमा चाहिँ जस्तै सुरुमा चाहिँ हाम्रो के हुन्थ्यो, हाम्रो डस डिस्क अपरेटिङ सिस्टम भन्थ्यो, जहाँ चाहिँ हाम्रो इन्स्ट्रक्ट गर्नु लागि चाहिँ कोडिङहरू हुन्थ्यो। तर जब GUI ग्राफिकल युजर विन्डोजहरू आयो है, तपाईँको विन्डोज XPहरू भयो है, सुरु विन्डोज 98हरू, त्यो चाहिँ ग्राफिकल युजर इन्टरफेस भन्छ। जस्तै स्टार्ट गर्नु पऱ्यो भने स्टार्ट त्यो कर्सरलाई त्यहाँनिर लगेर स्टार्ट गरेपछि हाम्रो स्टार्ट मेन्यु अन भइहाल्छ है। र हामीले जस्तो फोल्डर बनायो राइट क्लिक न्यू गर्यो, त्यसरी फोल्डर्स बनाइन्छ। यसरी चाहिँ हाम्रो ग्राफिकल युजर इन्टरफेसको लागि चाहिँ स्पेसल्ली माउस क्लिक गर्छ। र लेफ्ट बटन इज द मोस्ट फ्रिक्वेन्टली युज फर द सेलेक्सन पर्पोज है। स्क्रोल माउस कम्स विथ द व्हील बिट्विन द लेफ्ट एन्ड राइट बटन एन्ड अप्टिकल माउस इन पोइन्टिङ डिभाइस द्याट डिटेक्ट द मुभमेन्ट विथ लाइट रिफ्लेक्सन वेन हिज मुभ माउस इन्टु द फ्ल्याट सर्फेस। मैले अघि भने है, लेफ्ट बटन राइट बटनको अघि हामीले कुरा गऱ्यौँ। लेफ्ट बटन चाहिँ हामी फ्रिक्वेन्टली युज गर्छौँ माउसमा, राइट बटन चाहिँ हाम्रो स्पेसिफिक अप्सनको लागि युज गर्छौँ। अनि बिचमा व्हील हुन्छ जो चाहिँ स्क्रोल गर्नु लागि हामीले पेजेसहरू त्यसको लागि युज गर्छौँ। र एउटा माउस चाहिँ हाम्रो अप्टिकल माउसमा चाहिँ के हुन्छ भन्दा चाहिँ हामीले देख्छौँ यस्तो लाइट बलिरहेको हुन्छ, यहाँनिर देखेको छ है, लाइट बलिरहेको हुन्छ अप्टिकल माउसमा जब हामी अन गर्छौँ। र यो लाइटको काम चाहिँ के हो भने जब हामीले माउसलाई चाहिँ फ्ल्याट सर्फेसमा मुभ गर्छौँ त्यति बेला चाहिँ यसको रिफ्लेक्सनले चाहिँ के हुन्छ, हाम्रो इट्स डिटेक्ट द मुभमेन्ट अफ कर्सरको मुभमेन्ट डिटेक्ट गर्छ। त्यसलाई चाहिँ हाम्रो के भन्छ, अप्टिकल माउस। र यसरी हाम्रो यो चाहिँ हाम्रो माउस पोइन्टर भयो। यसरी माउसहरू हुन्छ। र अर्को हाम्रो इनपुट डिभाइसमा टच स्क्रिन register input when a finger or other objects come in beam and ultrasonic acoustic wave। जब हामी कुनै पनि उसमा हामी टच गर्छौँ, जस्तै फर इक्जाम्पल हामीले फोनहरू चलाउँदाखेरि औँलाले टच गर्छौँ है, अल्ट्रासोनिक अकोस्टिक वेभहरू है, त्यसले चाहिँ गर्दा चाहिँ बिमहरू निस्किन्छ। त्यसले गर्दा चाहिँ हाम्रो के हुन्छ अरे, कुनै पनि इनपुटहरू अथवा कुनै पनि कमान्डहरू चाहिँ उसमा इनपुट हुन्छ है डिभाइसमा, त्यसलाई चाहिँ हामी टच स्क्रिन भन्छ। अब नेक्स्ट क्लासमा छ CPU। र हामी अब यो CPU सेन्ट्रल प्रोसेसिङ युनिट के रहेछ, यसको डिटेल्स अब हामी नेक्स्ट क्लासमा डिस्कस गर्नेछौँ। र हाम्रो आजको क्लास भयो तपाईँको अलिकति म यसलाई रिभिजन गरिदिन्छु। हामीले के पढ्यौँ भन्दा आज तपाईँको कम्प्युटर सिस्टमदेखि सुरु गऱ्यौँ है। कम्प्युटर सिस्टम चाहिँ के हुन्छ, कम्प्युटर सिस्टम इज कन्सिस्ट मेनली टु पार्ट, हार्डवेयर एन्ड सफ्टवेयर्स है। र हाम्रो हार्डवेयर्समा आउँछ इनपुट डिभाइस जस्तै किबोर्ड माउसहरू भयो अनि इनपुट डिभाइसहरूमा। र अर्को हाम्रो हार्डवेयरको पार्ट हुन्छ CPU सेन्ट्रल प्रोसेसिङ युनिट है, यसको पनि म अलिक ब्रिफमा डिस्कस गर्छु। अनि अर्को हुन्छ आउटपुट डिभाइस। र इनपुट डिभाइसमा चाहिँ हामीले किबोर्ड र माउस पढ्यौँ। किबोर्डमा चाहिँ हाम्रो जुन चाहिँ किजहरूको बारेमा जान्यौँ है, जस्तै पङ्क्चुएसन्स की, अल्फा न्युमेरिक की है, स्पेसियल्स कीहरू केलाई भन्छ। अनि हाम्रो माउसमा हाम्रो ट्र्याकबल माउस र अप्टिकल माउस पढ्यौँ है। अनि हाम्रो यता सफ्टवेयर्समा है, सफ्टवेयर्स भनेको के रहेछ, सफ्टवेयर्समा कतिवटा क्याटेगोरी रहेछ त्योहरू पढ्यौँ। र अब नेक्स्ट क्लासमा चाहिँ हामी CPU सेन्ट्रल प्रोसेसिङ युनिट पढ्नेछौँ। र दिस मच फर टुडे क्लास। थ्याङ्क यू अल।